धन्यवाद सञ्जयलाजी। यहाँ सबैलाई नमस्कार। आज हामीले छलफल गर्ने विषय चाहिँ यो त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र र मानवशास्त्र विभागमा दलित सरोकार कतिको अध्ययन अध्यापन वा अनुसन्धानको क्षेत्रमा काम भइरहेको छ त भन्ने विषयमा केन्द्रित भएर अहिले हामीले गरिरहेको रिसर्चको एउटा पार्ट हो। हामीले यो कम्प्लिट रिसर्च गरिसकेको चाहिँ छैनौँ। यसमा हामीले काम गरिरहेको बेहोरा पनि म सुरुमा जानकारी गराउँछु। दोस्रो कुरा चाहिँ म थोरै यो अध्ययनको पृष्ठभूमि यहाँहरूसँग राख्न चाहन्छु। यो पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि हाम्रोमा समाज अध्ययनको विभिन्न पाटाबारे छलफल हुँदाखेरि चाहिँ एउटा ठुलो समूहको बारेमा, एउटा ठुलो समुदायको बारेमा छलफल असाध्यै कम हुने गरेको देखिन्छ। दलित समुदायको बारेमा विशेष गरी दक्षिण एसियाली समाजमा राजनीतिक रूपमा बहिष्करण पारिएको, आर्थिक रूपमा यो शोषणमूलक श्रम सम्बन्ध वा उत्पादनका साधन स्रोतबाट वञ्चित गरिएको र सामाजिक सांस्कृतिक रूपमा जातका आधारमा छुवाछुत भेदभाव जस्तो गम्भीर प्रकृतिको विभेद पनि भोग्दै आइरहेको समुदाय दलित समुदाय हो। यो समुदायको बारेमा विश्वविद्यालय तहमा वा समाज अध्ययनको तहमा चाहिँ कतिको छलफल हुन्छ भन्ने विषय चाहिँ हाम्रो यो जान्नु जरुरी छ वा खोज्न जरुरी छ भन्ने लागिसकेपछि हामीले अध्ययन सुरु गर्न खोजेका हौँ। सुरुमा चाहिँ हामीलाई के प्रश्न आयो भन्दाखेरि चाहिँ नेपाली समाजको आधारभूत चरित्र जात व्यवस्था हो भनेदेखि यदि त्यो कुरालाई हामीले स्वीकार गर्ने हो भने समाजको आधारभूत चरित्र वा जात व्यवस्था बारे अध्ययन नगरिकन वा जात व्यवस्थाको बारेमा गम्भीर बहस नगरिकन हामी समाज अध्येता वा समाजको समाजशास्त्री, मानवशास्त्री वा समाज विज्ञानको विज्ञ हुन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न हाम्रो मनमा आयो। दोस्रो कुरा चाहिँ समाजशास्त्र अध्ययन सुरु भएको नेपालमा लामो समय भइसक्यो। समाजशास्त्र अध्ययन गरिसकेपछि चाहिँ समाजशास्त्र अध्ययन गर्ने व्यक्तित्वहरू वा विद्यार्थीहरू चाहिँ यो जात व्यवस्थालाई सँगै बोकेर हिँडिराख्छन् कि जात व्यवस्थाको विरुद्धमा लाग्छन् त भन्ने प्रश्न पनि बेला बेला उठ्ने गरेको थियो। यसै सन्दर्भमा यो 77 साल जेठ 15 गते चाहिँ हाम्रो एकजना साथी अमर विके, उहाँ अमेरिकामा पिएचडी गर्दै हुनुहुन्छ, उहाँले एउटा लेख लेख्नु भएको थियो, दलित न्यायमा राज्यको संवेदनहीनता भन्ने लेख प्रकाशित भएको थियो। त्यो लेखमा चाहिँ हाम्रो विश्वविद्यालय विशेष गरी समाजशास्त्र मानवशास्त्रमा चाहिँ जात व्यवस्थाको बारेमा गम्भीर ढङ्गले अध्ययन अनुसन्धान वा बहस गर्ने नगरिएको, सँगसँगै कन्टेन्टको हिसाबले वा अध्ययन सामग्रीको हिसाबले पनि ती विषयवस्तुले खासै महत्त्व नपाएको भन्ने कुरा आइसकेपछि चाहिँ यसले एक खालको बहस नै सिर्जना गर्यो कि समाजशास्त्र मानवशास्त्रमा दलित सरोकारका मुद्दा चाहिँ किन प्रायोरिटीमा पर्दैन वा परेका छन् कि छैनन् भन्ने विषयमा चाहिँ एक थरी बहस चाहिँ हामीले अध्ययन अध्यापन गराइराखेका छौँ भन्ने कोणबाट पनि बहस आयो। अर्को कोणबाट चाहिँ फेरि जुन ढङ्गले जात व्यवस्थाको यसको राजनीतिक अर्थतन्त्र वा सामाजिक सांस्कृतिक पर्यावरणलाई पनि जोडेर दलित विषयमा छलफल गरिनुपर्ने थियो, त्यो खालको सामग्री छैन भन्ने बहस पनि आइसकेपछि चाहिँ अनि यो विषयमा भइराखेको के छ भन्ने जान्ने जिज्ञासा सहित चाहिँ हामीले यो अध्ययन सुरु गरेका छौँ। यद्यपि यो अध्ययन पूर्ण भइसकेको छैन। हामीले तपाईँहरूबाट प्राप्त हुने सल्लाह सुझाव फिडब्याकबाट पनि हामीले पूर्ण बनाउने प्रयत्न गर्नेछौँ। म सुरुमा थोरै यसको पृष्ठभूमि मात्रै कुरा गरिसकेपछि कन्टेन्टको फाइन्डिङ्सको पार्टमा रुचिले अहिले छलफल गर्नुहुन्छ। मूलत विश्वविद्यालय भन्ने बित्तिकै यसले दुई तीनवटा आयामको कुरा गर्दो रहेछ। एउटा चाहिँ समाज विज्ञानमा अथवा कुनै पनि देशमा त्यहाँको लागि आवश्यक ज्ञान उत्पादनको असाध्यै महत्त्वपूर्ण स्रोतको रूपमा महत्त्वपूर्ण थलोको रूपमा चाहिँ विश्वविद्यालयहरूले लिने गरिँदो रहेछ। सँगसँगै ज्ञान आर्जन गर्ने, ज्ञानमाथि विमर्श गर्ने र नयाँ ज्ञान उत्पादन गर्ने अथवा यसमा सैद्धान्तिक हिसाबले पनि वैचारिक हिसाबले विमर्श गर्ने थलोको रूपमा पनि विश्वविद्यालयहरूलाई लिइँदो रहेछ। त्यस कारणले पनि हामीलाई के लाग्छ भन्दाखेरि समाजको एउटा महत्त्वपूर्ण कम्पोनेन्टलाई छोडेर वा महत्त्वपूर्ण पक्षलाई छोडेर चाहिँ समाज अध्ययनको पाटो पुरा हुँदैन भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ यो सामाजिक आर्थिक सांस्कृतिक जुन समग्र क्षेत्रमा भएको समस्याहरूको बारेमा समाजशास्त्रमा अध्ययन हुने गर्छ। सँगसँगै मानवशास्त्रले मानव जीवनका हरेक पर्यावरणमा अथवा मानव जीवनका विभिन्न आयाममा अध्ययन अनुसन्धान गर्छ भनेदेखि केवल दलितहरूको मुद्दालाई छोडेर मानव शास्त्रको अध्ययन अध्यापन पूर्ण हुन्छ त भन्ने प्रश्न गर्दाखेरि पनि त्यति धेरै एउटा सिङ्गो श्रमजीवी समुदाय नेपालको समाजको सञ्चालक शक्तिको रूपमा रहेको, लामो समयदेखि श्रमजीवी वर्गको रूपमा रहेको यो समुदायको अध्ययन नगरिकन त मानवशास्त्रका अरू कम्पोनेन्टहरू पनि पुरा हुँदैन होला वा मानवशास्त्रको अध्ययन पनि पुरा हुँदैन होला जस्तो लाग्छ। त्यो सँगसँगै विश्वविद्यालयलाई चाहिँ
संसारभरि एउटा थिङ्क ट्याङ्कको रूपमा पनि लिने गरिन्छ। जस्तो विभिन्न राज्यहरूले वा देशहरूले चाहिँ देशका लागि आवश्यक पर्ने नलेजको प्रोडक्सन गर्ने कुरा, त्यो खालको ह्युमन रिसोर्स तयार गर्ने कुरा, सँगसँगै कन्टेम्पोरेरी सोसियो पोलिटिकल इस्युजहरूमा चाहिँ सार्वजनिक बहस निर्माण गर्ने कुरा चाहिँ विशेष गरी विश्वविद्यालयहरूले गर्ने गरिरहेका छन्। अब हाम्रो कोणबाट हेर्दाखेरि वा हाम्रो विश्वविद्यालयहरूको अभ्यासलाई हेर्दाखेरि चाहिँ के समाजशास्त्र वा मानवशास्त्र जो समाज अध्ययनको सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट हो, महत्त्वपूर्ण फ्याकल्टी हो, यहाँ चाहिँ दलितहरूको विषयमा चाहिँ अध्ययन अध्यापन हुन्छ कि हुँदैन भन्ने कुराले हामीले कस्तो खालको समाजशास्त्रको अभ्यास गरिराखेका छौँ वा कस्तो खालको मानवशास्त्रको अभ्यास गरिराखेका छौँ भन्ने कुराको एउटा झल्को पनि दिन्छ भन्ने लाग्छ। म थोरै समाजशास्त्रको विषयमा धेरै बहस हुन सक्छ। यसमा लामो समयदेखि समाजशास्त्रको बहुआयामिक पक्षहरूबाट छलफल अध्ययन अनुसन्धान भइरहेको छ। मूलतः समाजशास्त्रले मानव जीवन, समाजको संरचना, शक्ति सम्बन्ध र समाजमा हुने जुन विभेद छ, असमानता छ, अन्तर्द्वन्द्व छ र त्यसको सामाजिक रूपान्तरणको प्रक्रियामा चाहिँ बहस गर्ने, नलेजको प्रोडक्सन गर्ने र सामाजिक रूपान्तरणलाई सहयोग गर्ने एउटा शास्त्रको रूपमा समाजशास्त्रलाई हेरिन्छ। र दलितहरूको कुरालाई छोडेर समाजशास्त्रका जुन बहस, अध्ययन, ज्ञान उत्पादनले पूर्णता पाउँछ कि पाउँदैन भन्ने प्रश्न चाहिँ हामीले अलिक गम्भीर ढङ्गले उठाउने कोसिस गरिरहेका छौँ, जुन उठाउनुपर्छ भन्ने लाग्छ। त्यसै गरी मानवीय जीवनका बहुआयामिक पक्षहरू छन्। मानव जीवनको ऐतिहासिकता छ, संस्कृति छ, दैनिक जीवन व्यवहारका कुराहरू छन्। यी मुद्दाहरू पनि फेरि छुटाउन नहुने समाज अध्ययनको विषयवस्तु हो। यो विषयमा पनि हाम्रो मानवशास्त्र र समाजशास्त्रमा अध्ययन अध्यापन, विमर्श र सार्वजनिक बहस हुने गरेका छन् कि छैनन् भनेर हेर्ने हामीले यसमा कोसिस गरेका छौँ। त्यसैले सैद्धान्तिक हिसाबले हुने विमर्शहरू, थियोरिटिकल डिस्कसनको सँगसँगै यो थियोरिटिकल डिस्कसनबाट प्राप्त हुने ज्ञान र त्यसले चाहिँ समाज रूपान्तरणलाई प्रयोग हुने नलेजको विषयमा चाहिँ हामीले अलिकति बढी यो अध्ययनमा छलफल गर्न खोजिराखेको हो। र यसको हामीले के अध्ययन हुन्छ भन्ने विषयमा रूपजीले अलिकति डिटेलमा यो विषयमा छलफल गर्नुहुन्छ र त्योभन्दा पछाडि चाहिँ यसको समाजको अध्ययन, सार्वजनिक बहस निर्माण गर्ने कुरामा हामीले गरिरहेको कामको सामान्य रिफ्लेक्सन म गर्छु र त्योभन्दा पछाडि समाजशास्त्र र मानवशास्त्र अध्ययन अध्यापनमा के कस्ता चुनौतीहरू हामीले देख्यौँ भन्ने कुरा पनि म तपाईँहरूसँग सेयर गर्छु। यसपछि म श्री रूपजीलाई अगाडि बढाउन अनुरोध गर्छु। धन्यवाद जेबीजी। अब यसमा चाहिँ उहाँले यतिका ब्याकग्राउन्ड भनिसके पछाडि त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र। रूपजी तपाईँको भिडियो अन गरिदिनुहोस् न। ए ओके ओके। जेबीजीले यतिका ब्याकग्राउन्ड भनिसके पछाडि त्रिभुवन विश्वविद्यालय अन्तर्गत जुन समाजशास्त्र मानवशास्त्र विषय छ, हामीले चाहिँ अलि फोकस गरेको अहिले जुन स्नातकोत्तर तहमा अलि बढी फोकस गरेर यो रिसर्चलाई त्यसमा अलि बढी फोकस गरेका छौँ र त्रिभुवन विश्वविद्यालयमा मानवशास्त्र समाजशास्त्रको जुन ऐतिहासिक पृष्ठभूमि छ, कहिलेदेखि कसरी पढाइ भयो भन्ने कुरा, त्यो गर्नुभन्दा अगाडि यहाँहरूलाई पनि थाहा भएकै कुरा हो 19औं शताब्दीमा तपाईँको समाज व्यवस्थाका बारेमा अलि बढी व्यवस्थित रूपले अध्ययन अध्यापन सुरु भइसके पछाडि 19औं शताब्दीमा नै अझ विशेष गरी विश्वविद्यालयमा मानवशास्त्र र समाजशास्त्र एउटा फरक डिसिप्लिनको रूपमा पढाइ हुँदै आएको कुराहरू यहाँहरूलाई थाहा नै छ। र नेपालका सन्दर्भमा 1970 मा तपाईँको बेलायती मानवशास्त्री अर्नेस्ट गेल्नर र फ्रेन्च मानवशास्त्री अलेक्जेन्डर म्याकडोनाल्डलाई नेपालमा बोलाएर मानवशास्त्र समाजशास्त्रको अध्यापनको सम्भाव्यताका बारेमा अध्ययन गरिएको थियो र 71 मा तपाईँको त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्रको सुरुवात भएको थियो होइन। 1981 मा औपचारिक रूपमा समाजशास्त्र मानवशास्त्र विभागको स्थापना भयो र त्यस पछाडि हामीले सेमेस्टर प्रणाली सुरु गर्यो जुन 2014 मा भयो र 2015 मा त अहिले पछाडि आइसके पछाडि त तपाईँको मानवशास्त्र भनेर एउटा छुट्टै स्वतन्त्र विभागको रूपमा अगाडि बढेको देखिन्छ। अब जुन मानवशास्त्र समाजशास्त्रमा पढाइ हुने कन्टेन्ट छ, त्यो कन्टेन्ट हामीले सरसर्ती हेर्दाखेरि के पढाइ हुन्छ त, जात व्यवस्थाका विषयमा अझ भनौँ त्यहाँभित्र पनि दलितका विषयमा के पढाइ हुन्छ भनेर हेर्दाखेरि पहिला चाहिँ समाजशास्त्रबाट सुरु गर्दाखेरि अलि बढी भन्दा पनि धेरै कुराहरू सैद्धान्तिक विषयवस्तु अलि बढी पढाइ भइरहेको देखिन्छ भने अब समाजशास्त्रमा पहिलो सेमेस्टरमा तपाईँको जात र वर्ग कास्ट एन्ड क्लास भनेर पढाइ हुन्छ भने तेस्रो सेमेस्टरमा त्यो पनि अप्सनल रूपमा पहिचान, असमानता र लैङ्गिक अन्तर्सम्बद्धता
आइडेन्टिटी इक्वालिटी र सेक्सनालिटीको बारेमा पढाइ भएको चाहिँ त्यसमा देखिन्छ। अब त्यसमा पनि हामीले पाठ्य वस्तुहरूलाई सरसर्ती केलाएर हेर्दाखेरि तपाईँको झन्डै 498वटा सामग्रीहरू पढाइ भएको देखिन्छ समाजशास्त्र स्नातकोत्तर तहमा, र त्यसमध्ये जम्मा 18वटा सामग्रीहरू दलितसँग या जात व्यवस्थासँग सम्बन्धित छन्। त्यसमा पनि विभिन्न जर्नलमा प्रकाशित लेखहरू र पुस्तकका च्याप्टरहरू समावेश भएका छन् भने अझ त्यसमा धेरै कुराहरू भारतीय सन्दर्भसँग बढी जोडिएका छन्। तिनीहरूमा नेपाली सन्दर्भ त्यति जोडिएको छैन, एकदमै जोडिएको छैन भन्दा नि हुन्छ। भारतीय सन्दर्भहरू धेरै छन् र अधिकांश विदेशी लेखकहरू स्कलर्सहरूले लेखेका अध्ययन सामग्रीहरू त्यहाँ राखेको पाइन्छ। अब नेपाली लेखकका सामग्रीहरू पनि त्यहाँ छन्, तर नेपाली लेखकको सामग्री हेर्दै गर्दा त्यहाँभित्र गैर दलित लगभग सबै जसो गैर दलित लेखकहरूको सामग्री त्यहाँ चाहिँ भेटिन्छ समाजशास्त्रमा। र मानवशास्त्रमा हेर्दाखेरि पनि त्यही कुराहरू हामीले त्यहाँ सरसर्ती हेर्दाखेरि अझै अलि बढी सैद्धान्तिक विषयवस्तुहरू, त्यो थ्योरिटिकल पर्सपेक्टिभहरू दिएको देखिन्छ भने यो जात व्यवस्थाको रूपान्तरण, ट्रान्सफर्मेसन अफ कास्ट सिस्टम भनेर एउटा छुट्टै विषय चाहिँ तपाईँको मानवशास्त्रमा पढाइ भइरहेको देखिन्छ। अब त्यहाँभित्र पनि अध्ययन सामग्रीलाई सरसर्ती केलाउँदा चाहिँ झन्डै 740वटा अध्ययन सामग्री मध्ये जम्मी 17वटा मात्र दलितसँग डाइरेक्ट सम्बन्ध राख्ने, प्रत्यक्ष सम्बन्ध राख्ने पाठ्य सामग्रीहरू, विशेष गरी विभिन्न जर्नलमा प्रकाशित लेख र पुस्तकका च्याप्टरहरू समावेश भएका छन् भने यसमा पनि समाजशास्त्रमा जस्तै अधिकांश भारतीय सन्दर्भहरू छन् र भारतमा पनि यसमा मानवशास्त्रमा अलि बढी 3 जना दलित लेखकहरूको पुस्तक समावेश गरेको देखिन्छ। त्यसमा पनि भीमराव अम्बेडकर, शुकदेव थोराट र कान्छा इलायको चाहिँ सामग्रीहरू चाहिँ त्यहाँ इन्क्लुड गरेको देखिन्छ। अब यो अध्ययन सामग्रीको अन्तर्वस्तु हेर्दाखेरि के देखिन्छ भन्ने सन्दर्भमा अब अलिकता त्यो प्रायोरिटाइजेसन भएको देखिँदैन, प्राथमिकता भएको देखिँदैन। जस्तो कास्ट एन्ड क्लास भनेर टपिक छ, तर त्यसमा पनि कास्टलाई पनि क्लासले अलि बढी डोमिनेट गरेको, कन्टेन्ट वाइज पनि अलि बढी डोमिनेट गरेको देखिन्छ भने इभन इन्टरसेक्सनालिटी या जेन्डरकै कुरा गर्दाखेरि पनि महिलाको अवस्थाको बारेमा कुरा गर्दाखेरि पनि त्यसलाई एक्रस द सोसियल ग्रुप अलिक कम हेरेको देखिन्छ, किनभने महिलाभित्र पनि फरक समुदायको महिलाका कुराहरू अलिक फरक किसिमले आउनुपर्ने जुन आवश्यकता हो त्यो चाहिँ त्यसमा देखिँदैन। त्यो भएको हुनाले त्यहाँ चाहिँ प्रायोरिटाइजेसनको समस्या छ भन्ने एउटा चाहिँ हाम्रो अब्जर्भेसन रहेको छ भने अर्को चाहिँ यो नेपाली समाजलाई समाजशास्त्रीय र मानवशास्त्रीय दृष्टिकोणबाट व्याख्या विश्लेषण गर्नलाई पर्याप्त सामग्रीहरू त्यहाँ देखिँदैनन्। मैले अघि पनि भने सैद्धान्तिक व्याख्या विश्लेषणहरू थुप्रै देखिएको छ, भारतीय सन्दर्भहरू अधिकांश त्यहाँ आएका छन्, तर नेपाली समाजको व्याख्या विश्लेषण गर्ने या दलितहरूले बाँचेको जुन जीवन हुन्छ, दलितको लिभ्ड रियालिटी या लिभ्ड एक्सपिरियन्सेसहरू त्यहाँ अलमोस्ट एब्सेन्स छ भन्दा पनि हुन्छ। त्यो भएको हुनाले जुन दलितको आफ्नो लिभ्ड एक्सपिरियन्सेसहरू त्यहाँ छैन भने हामी कस्तो किसिमको समाज हामी बाँचिरहेका छौँ भन्ने कुरा हामीले विद्यार्थीहरूलाई दिएका हुन्छौँ भन्ने एउटा ठुलो प्रश्न त्यहाँ उठ्छ। अर्को कुरा अब जात व्यवस्थाको अर्थ राजनीति र दलितमाथि त्यसको प्रभावका बारेमा जुन सैद्धान्तिक विवेचना आलोचना हुनुपर्ने प्रकारका जुन सामग्रीहरू छन् त्यो सामग्रीहरू पनि त्यहाँ देखिँदैन। जस्तो भनौँ न, हामी नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि जुन एउटा सिभिलाइजेसन छ, त्यो सिङ्गो सिभिलाइजेसन र दलितको लेबरको कुरा गर्ने हो भने दलितको लेबरको त ठुलो भूमिका छ, तर हाम्रो पाठ्यक्रममा हाम्रो युनिभर्सिटी सिस्टममा त्यो कुरा चाहिँ देखिँदैन। अब अर्को कुरा, हामीले उत्पादन गरेका जुन ह्युमन रिसोर्सहरू छन् तिनीहरूको कुरा पनि गर्दाखेरि अस्ति मात्र जुन यो अहिले बजारमा जुन यो जाति विभेदको घटना आएको छ त्यसमा एकदमै शिक्षित एकजना डक्टरले विज्ञता र योग्यताको तुलना हुन सक्दैन, त्यसमा हामीले यसरी छुट्याउनु हुँदैन भनेर भन्नुभएको थियो। शिक्षित मान्छे नै हो उहाँ, होइन? तर त्यो योग्यता निर्माणमा पनि जातको भूमिका नेपालमा हुन्छ भन्ने कुरो एटलिस्ट उहाँ जतिको मान्छेले बुझ्नुपर्छ र हाम्रो एजुकेसन सिस्टमले त्यो कुरा चाहिँ बुझाउनुपर्छ, जुन चाहिँ हुन सकिरहेको छैन भन्ने देखिन्छ। अब कुनै न कुनै रूपमा जति पनि तपाईँको समस्याहरू छ, विभिन्न चाहे त्यो जात व्यवस्थाको या रेसको कुराहरू हो, त्यसमा चाहिँ बौद्धिक वर्गको युनिभर्सिटीको ठुलो भूमिका हुन्छ। हामीले दक्षिण अफ्रिकाकै कुरा गर्ने हो भने पनि त्यहाँको जुन एपार्थाइड सिस्टम छ त्यसलाई चाहिँ हटाउनको लागि यो जेफ्री क्रोन्जे भन्ने एकजना
सोसियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँले यसलाई चाहिँ कसरी हामीले वाइप आउट गर्न सक्छौँ भनेर एउटा छुट्टै ब्लु प्रिन्ट नै उहाँले तयार पार्नुभएको थियो र पछि त्यसलाई नै फलो गरेर त्यहाँको यो अफवादायक जुन सिस्टम छ त्यो सिस्टमलाई तपाईँको हटाउनलाई ठुलो पहल भएको थियो भने चाहिँ हाम्रो सन्दर्भमा हाम्रो विश्वविद्यालयभित्रका जुन समाजशास्त्र मानवशास्त्र अध्ययन अध्यापन अनुसन्धान बौद्धिक विमर्श गर्ने जुन संस्थाहरू छन् यिनीहरूले नेपालमा जात व्यवस्थालाई बुझाउने सवालमा त्यसमा विमर्श गर्ने सवालमा र यसलाई चाहिँ अन्त्य गर्ने सवालमा कतिको ठुलो भूमिका खेलिरहेका छन् भनेर हामीले यहाँभित्रको कन्टेन्टलाई यहाँभित्र दलितहरूको भएको रिप्रेजेन्टेसन लगायत सबै कुरालाई हेर्दाखेरि त्यसमा चाहिँ एकदमै कमी देखिन्छ भन्ने चाहिँ देखिन्छ। अब अघि पनि मैले थुप्रै पटक भने थ्योरेटिकल कुराहरू एकदमै हाबी छ, सैद्धान्तिक रूपमा हाबी छ होइन, तर त्यो थ्योरेटिकल कुराहरू पनि कस्तो छ भने जस्तो फङ्सनलिजम थ्योरीको कुरा छ, त्यसले पनि अलिकता बढी यथास्थितिलाई नै अलि विश्लेषण गर्ने टाइपको होइन। अब केही क्लासिकल सोसियोलोजिकल थ्योरीको कुरा गर्दाखेरि अलिकता सोसाइटीको इभोल्युसन र स्ट्रगलको कुरा त त्यहाँ देखिन्छ होइन, तर क्रिटिकल एप्रोचबाट यो कास्ट सिस्टमलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। अब कतिपय सन्दर्भमा भारतकै सन्दर्भमा पनि हामीले हेर्ने हो भने जस्तो भारतको विभिन्न पब्लिक युनिभर्सिटीभित्र तपाईँको झन्डै 35वटा यो सोसियल इन्क्लुजन एक्सक्लुजन सेन्टर्सहरू छन्। त्यहाँ चाहिँ दलितकै विषयहरू बढी पढाइ हुने, अध्ययन अध्यापन हुने, रिसर्च हुने, दलित समुदायको व्यक्तिहरूले त्यो विषय पढ्न खोजेमा उनीहरूलाई त्यहीभित्र चाहिँ मेन्टरसिपको सपोर्ट हुने, अन्य सपोर्ट हुने किसिमले गरे हुँदाखेरि आज भारतमा जुन किसिमको एकाडेमिक कामहरू यो स्टेजमा भएको छ त्यो एकदमै उन्नत स्तरमा अझ माथिल्लो उसमा चाहिँ गएको छ। नेपालमा त्यो हुन सकेको छैन। अब नेपालमा पनि किन विदिन त्रिभुवन युनिभर्सिटीको सोसियोलोजी एन्थ्रोपोलोजी डिपार्टमेन्टभित्र सोसियोलोजी अफ दलित भनेर एउटा छुट्टै ऊ चाहिँ किन नपढाउने होइन, जस्तो अन्य समुदायको पनि हुन्छ। कतिपय जनजाति साथीहरूले किराँत सोसियोलोजीको पनि हामी कुरा गर्न सक्छौँ भनेर भन्नुहुन्छ। त्यस्तो किसिमको कुराहरू हामीले हाम्रो युनिभर्सिटी सिस्टमभित्र किन सुरुवात नगर्ने भन्ने कुरा चाहिँ अर्को देखिन्छ, त्यहाँ त्यो कमी देखिन्छ होइन। अब दलितले नै लेखेको सामग्रीको त एकदम अभाव छ। अब एक त यो विषयमा लेख्ने दलित समुदायका व्यक्तिहरू अत्यन्तै थोरै छन् र त्यसमा पनि उनीहरूको सामग्रीले त्यहाँ अवसर पाएको छैन, त्यहाँ इन्क्लुजन गरिएको छैन। अब यसले त के हुने भयो भने सैद्धान्तिक रूपमा हामीले चाहिँ जात व्यवस्था यसका अन्य प्रभाव बहुआयामिक प्रभावहरूका बारेमा त युनिभर्सिटीभित्र त्यो सेटअपभित्र त्यसमा पर्याप्त मात्रामा छलफल बहस हुने भयो, तर दलितको आजको दिनको लिभ रियालिटी के हो भन्ने विषयमा त्यहाँभित्र चाहिँ तपाईँको डिस्कोर्स हुन नसक्ने देखिन्छ। किन भन्नाले जब त्यो कन्टेन्ट नै त्यहाँ देखिँदैन भने त्यसले चाहिँ त्यो किसिमको भ्याकुम चाहिँ त्यो क्रिएट गर्छ। त्यो भएको हुनाले हाम्रो युनिभर्सिटी सिस्टमभित्र दलितले नै लेखेको, उनीहरूले नै भोगेको जुन सामग्रीको अभाव छ त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ, त्यसलाई चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने चाहिँ अर्को देखिन्छ। अब त्यस पछाडि अर्को सबैभन्दा ठुलो चाहिँ के हो भने कुनै पनि युनिभर्सिटीले जेनेरेट गर्ने नलेज र त्यसको सोसियल इम्प्लिकेसन, सोसाइटीमा त्यसले पार्ने प्रभावका बारेमा पनि पर्याप्त मात्रामा छलफल हुन्छ। अब नेपालमा जुन प्रजातान्त्रिक डेमोक्रेटिक मुभमेन्ट, नेपालको डेमोक्रेटिक मुभमेन्ट जति पुरानो छ, दलित सोसियल मुभमेन्ट, दलित मुभमेन्ट पनि लगभग त्यही हाराहारीमा अझ 1-2 वर्ष अगाडि नै सुरु भएको देखिन्छ। तर हाम्रो युनिभर्सिटी सिस्टममा जुन किसिमको कन्टेन्ट छ त्यहाँ त्यो कन्टेन्टले दलित मुभमेन्टलाई, सङ्घर्षलाई कहीँ पनि एडप्ट गरेको देखिँदैन होइन। जस्तो भनौँ न, अब यो तपाईँको युएसकै उदाहरण गर्दाखेरि पनि अब पछिल्लो समयमा रेसको कुरा धेरै आइसकेको छ। मैले अघिल्लो वर्ष मात्र हेरेको थिएँ, हार्वर्ड युनिभर्सिटीले आफ्नो छुट्टै सेमेस्टरमा अहिले रेस भनेर एउटा छुट्टै विषयवस्तु अगाडि बढाइरहेको देखिन्छ। भने चाहिँ जुन यो चेन्जिङ प्याराडाइम छ यसलाई पनि युनिभर्सिटी सिस्टमले एडप्ट गर्नु पर्थ्यो, जुन चाहिँ हुन सकेको छैन भन्ने लाग्छ। भने अर्को चाहिँ यो जुन लैङ्गिक विविधता छ होइन, महिलाहरूको कुरा गर्दा पनि दलित महिलाहरू एकातिर कास्ट डिस्क्रिमिनेसन भोगिरहेका छन्, क्लास डिस्क्रिमिनेसन त छँदैछ र सँगसँगै उनीहरूले जेन्डर डिस्क्रिमिनेसन पनि भोगिरहेको अवस्था छ। अहिले हामी इन्टरसेक्सनालिटीको कुरा गरिरहेका छौँ हाम्रो कन्टेन्टभित्र, तर त्यहाँभित्र पनि दलित महिलाका फरक समस्या र उनीहरूका फरक जुन विषयवस्तुहरू छन् त्यसलाई चाहिँ पर्याप्त मात्रामा हामीले समेट्न सकिरहेका छैनौँ भन्ने कुरा चाहिँ यो अध्ययनको अब्जर्भेसनबाट देखिन्छ। मैले यसलाई यहाँनिर रोकेँ, यस पछाडिको कुरा कन्टिन्यू गर्न म फेरि जेबीजीलाई अनुरोध गर्छु। हुन्छ, धन्यवाद।
अब म थोरै 2-3 वटा कुराहरू यहाँ जोड्न चाहन्छु। पहिलो चाहिँ रूपजीले भनेको हाम्रो कोर्स कन्टेन्टमा के कुरा अध्ययन गर्छौँ भन्ने कुराले नै हामी कस्ता मान्छेहरू तयार गर्छौँ वा कस्तो खालको बहस निर्माण गर्छौँ भन्ने कुरालाई इन्डिकेट गर्छ भन्ने मलाई लाग्छ। नेपालको खास समाजशास्त्र मानवशास्त्र विभाग नछुटिँदाखेरि नै यसले सार्वजनिक बहसका लागि केही सामग्रीहरू उत्पादन गरेको देखिन्छ। म यो खण्डमा चाहिँ थोरै सार्वजनिक विमर्शका लागि कस्ता खालका नलेज प्रडक्सन सोसियोलोजी एन्थ्रोपोलोजी डिपार्टमेन्टले गर्यो भन्ने विषय थोरै मात्रै म चर्चा गर्छु। यो अलरेडी भएको कामको कुरा। यो सोसियोलोजी एन्थ्रोपोलोजी डिपार्टमेन्ट नछुटिँदाखेरि नै टियुमा चाहिँ यो सोसल इन्क्लुजन एटलास एथनोग्राफिक प्रोफाइल रिसर्च भनेर चाहिँ एउटा ठुलो रिसर्च भएको देखिन्छ, जुन रिसर्चमा चाहिँ करिब करिब 100 भन्दा बढी विभिन्न समुदायको बारेमा चाहिँ अध्ययन गरिएको देखिन्छ भने 42 वटा जति एथनोग्राफिक प्रोफाइल चाहिँ प्रकाशनै भएको देखिन्छ। त्यसमा केही मात्रामा चाहिँ दलितहरूको सवालमा पनि अध्ययन गरेको एथनोग्राफिक रिसर्च गरेको र प्रकाशन गरेको देखिन्छ, जुन कुरा पोजिटिभ हिसाबले लिन सकिने कुरा छ। त्यसपछि चाहिँ अहिले 2018 मा एउटा सर्वे गरेको देखिन्छ एन्थ्रोपोलोजी डिपार्टमेन्टले। सोसियोलोजीको छ त्योभन्दा अरू पब्लिकेसनहरू त्यति धेरै देखिँदैन। एन्थ्रोपोलोजी डिपार्टमेन्ट चाहिँ सोसियोलोजी डिपार्टमेन्टबाट छुटिसकेपछि छुट्टै इन्डिपेन्डेन्ट डिपार्टमेन्टको रूपमा सुरु भइसकेपछि चाहिँ यो नेपाल सोसियोलोजिकल एक्सक्लुजन सर्वे 2018 भन्ने अहिले भर्खरै मात्रै प्रकाशित भएको छ। यसले चाहिँ दलितहरूसँग सरोकार राख्ने केही डाइमेन्सनहरू, केही डेटाहरू चाहिँ उपलब्ध गराउँछ। यसले यो एथनिसिटी कास्टसँग रिलेटेड केही न केही डेटाहरू चाहिँ यसले आफ्नो अध्ययनमा राखेको देखिन्छ भने अर्को एउटा स्टडी छ जुन चाहिँ कास्ट एथनिक एन्ड जेन्डर डाइमेन्सन अफ एक्सक्लुसिभ डेभलपमेन्ट भन्ने जुन एउटा अर्को अध्ययन भएको छ। त्यो अध्ययनमा चाहिँ अलि बढी एसडिजीसँग रिलेटेड अध्ययनमा चाहिँ डेटाहरूको पार्टमा पनि काम गरेको देखिन्छ। यसले चाहिँ थोरै मात्रै भए पनि दलितहरूसँग सरोकार राख्ने डेटाहरू जेनेरेट गर्ने कुरा वा भएका डेटाहरूलाई व्यवस्थापन गर्ने कुरा गरेको देखिन्छ। त्यसपछि यो ज्ञानमाथि भनौँ न सोसियोलोजी एन्थ्रोपोलोजी डिपार्टमेन्टले उपलब्ध गराउने वा निर्माण गर्ने ज्ञानमाथिको कुरा हेर्दाखेरि चाहिँ अहिले पनि पर्टिकुलर कास्ट सिस्टमसँग रिलेटेड स्पेसिफिक रिसर्चहरू चाहिँ भएको त्यो धेरै देखिँदैन। त्यो खालको अध्ययन अनुसन्धान गर्ने काम, प्रकाशन गर्ने काम चाहिँ अरू क्याटेगोरीसँगै मिलाएर कास्ट एथनिसिटी वा जेन्डरको कुरासँग मिलाएर त दलितहरूबारे थोरै थोरै अध्ययन भएको छ, तर स्पेसिफिक दलित फोकस वा कास्ट सिस्टमसँग रिलेटेड अध्ययनहरू चाहिँ भएको देखिँदैन। यसले के कुरा पनि सङ्केत गर्छ भन्दाखेरि चाहिँ युनिभर्सिटीले उत्पादन गर्ने ज्ञानमाथि पनि एउटा निश्चित समुदायको वर्चस्व छ र त्यो कुरालाई चाहिँ जस्टिफाई गर्ने प्रयत्न गरिन्छ। अहिले हुन त इन्डियामा पनि लामो समयदेखि एउटा विमर्श के छ भन्दाखेरि दलित समुदायले उत्पादन गरेको नलेजलाई चाहिँ खासै नलेजको रूपमा त्यति धेरै स्वीकार नगर्ने र त्यसमाथि अरूले काम गर्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ नलेजको रूपमा एक्सेप्ट गर्ने र त्यसलाई वाइडर रेन्जमा अडियन्सेसहरूसम्म पुर्याउने वा त्यो खालको विमर्श हुने गरेको छ भन्ने इन्डियामा लामो समयदेखि बहस छ। त्यसकै एउटा उदाहरणको रूपमा चाहिँ एनिलेसन अफ कास्ट अम्बेडकरको किताबमाथि अरुन्धती रोयले जो इन्ट्रोडक्सन लेखिसकेपछि चाहिँ यो विषयमा त्यो अरुन्धती रोयले इन्ट्रोडक्सन लेख्नुभन्दा अगाडि त्यो किताबको जति चर्चा हुन्थ्यो त्योभन्दा अरुन्धती रोयले लेखिसकेपछि चाहिँ अरुन्धतीलाई अरुन्धतीको विचारलाई चाहिँ डोमिनेन्ट भोइसको रूपमा प्रस्तुत गरिएको छ भन्ने कुरा चाहिँ इन्डियामा बहस छ। नेपालमा पनि यता कता छलफल हुने कुरा चाहिँ कि नन दलितहरूले त्यसको इन्ट्रोडक्सन लेखिदियो भने चाहिँ त्यसले चाहिँ भ्यालिडिटी पाउने नत्र नपाउने भन्ने खालको जो अध्ययन अनुसन्धान वा प्रकाशनमा त्यो खालको च्यालेन्जेसहरू चाहिँ हामीले देखिराखेका छौँ। दोस्रो चाहिँ यो सार्वजनिक विमर्श वा सार्वजनिक बहसको लागि अर्को महत्त्वपूर्ण कुरा भनेको युनिभर्सिटी भित्रै अथवा युनिभर्सिटीको क्लासरुमभित्र चाहिँ जात व्यवस्था वा दलितसँग सरोकार राख्ने विषयवस्तुहरूबारे कतिको छलफल हुन्छ भनेर हेर्ने हो भने यदा कता सोसियोलोजी डिपार्टमेन्टले योभन्दा अगाडि कुनै कुनै बेला जात वा वर्गको बारेमा छलफल गर्ने कास्ट र क्लासको बारेमा अध्ययन गर्ने सिलसिलामा चाहिँ कहिले कहिले दलित समुदायकै विज्ञहरूलाई लगेर क्लासरुम डिस्कसनहरू गर्ने वा प्रश्नोत्तर गर्ने र छलफल गर्ने वा त्यो नलेजमाथि डिस्कोर्स गर्ने काम यदा कता गरेको देखिन्छ भने यो खालको परिपाटी पनि कहिले कहिले मात्रै हुन्छ। खास गरी अघि पनि मैले भने कि समाजशास्त्रको बहुआयामिक पक्षलाई हेर्ने हो भने नेपालको जात व्यवस्था जो नेपालको सोसाइटीको फन्डामेन्टल क्यारेक्टरिस्टिक हो
यसलाई छोडेर समाजशास्त्र गर्दैन पुरा हुन्छ जस्तो लाग्दैन। त्यसै गरी क्लासरुमभित्र पनि जुन तहमा डिबेट डिस्कसन हुनुपर्ने हो त्यो तहमा डिबेट डिस्कसन पनि हुने गरेको देखिँदैन। यता कता भएका डिस्कसनहरू पनि युनिभर्सिटी डिपार्टमेन्टहरूले नै अलि बढी अप्रोच गर्ने वा प्रयत्न गर्ने भन्दा पनि स्टुडेन्टहरूको रुचिका कारणले वा त्यहाँ भएका केही दलित समुदायका स्टुडेन्टहरूले यो विषयमा छलफल गर्न जरुरी छ है भन्ने लागिसकेपछि केही दलित समुदायका वा कास्ट सिस्टमसँग काम गरिरहेका व्यक्तिहरूलाई बोलाउने अन्तर्क्रिया छलफल गर्ने गरेको देखिन्छ। त्यसपछि अर्को यो पब्लिक डिस्कोर्ससँगै रिलेटेड अर्को कुरा चाहिँ यो अध्ययन अनुसन्धान सँगसँगै सैद्धान्तिक हिसाबले हुने प्राज्ञिक विमर्शहरू हुने सम्मेलनहरू पनि युनिभर्सिटीको डिपार्टमेन्टले आयोजना गर्ने गरेको देखिन्छ। जस्तो सोसियोलोजी डिपार्टमेन्टले पनि बेला बखत यो खालको सम्मेलनहरू गर्ने गरेको देखिन्छ। त्यसमा पनि अझ सोसियोलोजिकल एसोसिएसनले बेला बेला वर्षमा एउटा त्यो खालको अभ्यास गर्ने गरेको देखिन्छ। यसरी यो सैद्धान्तिक हिसाबले नेपालको समाजशास्त्र वा मानवशास्त्रमाथि हुने प्राज्ञिक बहसहरू वा सम्मेलनहरूमा पनि दलितको विषयवस्तु खासै त्यति धेरै परेको देखिँदैन। एकपटक पोखरामा आयोजना गरेको कार्यक्रममा चाहिँ चारवटा दलित समुदायसँग सम्बन्धित रिसर्च पेपरहरू प्रेजेन्ट गर्ने एउटा अवसर थियो। त्योभन्दा पछाडि यदा कदा भइहाल्यो भने पनि यसो टोकनको रूपमा एक दुईवटा पेपरहरू राख्ने भन्दा यसको समाजशास्त्र मानवशास्त्रसँग गाँसेर यसको सैद्धान्तिक डिस्कोर्सभित्र जात व्यवस्था र दलितसँग सरोकार राख्ने मुद्दाहरूमा त्यो इन्टेन्सिटीमा वा त्यो गम्भीरताका साथ चाहिँ छलफल भएको देखिँदैन। त्यस्ता खालको प्राज्ञिक सम्मेलनहरूमा पनि दलितको विषय वा कास्ट सिस्टमको विषय चाहिँ त्यति प्राथमिकतामा परेको देखिँदैन। त्यो खालको अवस्था छ। त्यसपछि अर्को एउटा नलेज डिसेमिनेसन वा पब्लिक डिस्कोर्ससँगै रिलेटेड अर्को कुरा भनेको चाहिँ विशेष परिस्थितिमा जनमत तयार गर्ने काम चाहिँ समाजशास्त्री मानवशास्त्रीहरूको हो जस्तो लाग्छ। परिस्थितिजन्य कुराहरूमा त्यसलाई सोसियल डिस्कोर्सलाई एक ढङ्गले सेपअप गर्नको लागि पनि वा त्यो मुद्दाहरूलाई सार्वजनिक बहसमा ल्याउनको लागि पनि विशेष गरी समाजशास्त्र मानवशास्त्र अध्यापनमा संलग्न प्रोफेसरहरू सँगसँगै ती समाजशास्त्र मानवशास्त्र अध्ययन गरिरहेका विद्यार्थीहरूले पनि ती विषयवस्तुहरूमा अलिक गम्भीर खालको बहसहरू सिर्जना गर्ने हुन सक्छ जस्तो लाग्छ। तर नेपालमा जात व्यवस्थासँग सम्बन्धित र दलितहरूमाथि भएका अत्याचारका घटनाहरूमा त्यो खालको पब्लिक डिस्कोर्स क्रिएट गर्ने काम पनि हाम्रो युनिभर्सिटी त्यति धेरै गर्न सकेको देखिँदैन। जस्तो उदाहरणको लागि गत वर्ष जेठ 10 गते रुकुममा 6 जना युवाहरूको एकजना दलितको गैर दलित समुदायका युवतीसँग प्रेम सम्बन्धका कारणले जघन्य अपराध भयो वा ठुलो मासाकार नै भयो। त्यो विषयमा हामीले यसको समाजशास्त्रीय कारणहरू के हुन सक्छन् वा यसको मानवशास्त्रीय कारणहरू के हुन सक्छन् वा यो खालको घटनाले हाम्रो समाजमा ल्याउन सक्ने विग्रह वा यो समाजमा ल्याउन सक्ने अन्तर्द्वन्द के हुन सक्छ अथवा त्यस्ता खालको अन्तर्द्वन्द्वबाट समाजलाई बाहिर ल्याउने कुराहरू के हुन सक्छ भन्ने खालको यो समाजशास्त्रीय व्याख्या विश्लेषण वा मानवशास्त्रीय व्याख्या विश्लेषणको काम चाहिँ त्यो धेरै गर्न सकेको देखिँदैन। सार्वजनिक विमर्शको कोणबाट हेर्दाखेरि चाहिँ केही प्रयत्न भएको भए पनि समाजशास्त्र मानवशास्त्रले दलितसँग सरोकार राख्ने वा कास्ट सिस्टमसँग सरोकार राख्ने मुद्दालाई त्यति गम्भीरतापूर्वक लिएको हो जस्तो चाहिँ देखिँदैन। हाम्रो अब्जर्भेसनले त्यो कुरा देखिन्छ। त्यसपछि म अलिकति थोरै चुनौतीको कुरा गर्छु। विशेष गरी समाजशास्त्र अध्ययन अध्यापन गर्दा दलित सवालमा वा कास्ट सिस्टमसँग रिलेटेड कुराहरू चाहिँ अध्ययन अध्यापन गर्नको लागि चाहिँ यो विभागहरूमा विशेष गरी समाजशास्त्र र मानवशास्त्र विभागमा कस्ता खालको के चुनौतीहरू छन् जस्तो लाग्छ भनेर हामीले जेनरलीको अब्जर्भेसन र केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ हामीलाई यसको 4-5 वटा मेजर कारणहरू छन् भन्ने कुरा देखियो। पहिलो कुरा चाहिँ युनिभर्सिटीकै नीतिगत व्यवस्था देखिँदैन भनेको नेपालको जात व्यवस्था समाज अध्ययनको असाध्यै महत्त्वपूर्ण कम्पोनेन्ट हो र यो कम्पोनेन्ट समाज विज्ञानका सबै जसो फ्याकल्टीहरूले अध्ययन अध्यापन गराउनु पर्छ भन्ने खालको नीतिगत व्यवस्था युनिभर्सिटीमा देखिँदैन। त्यस सँगसँगै अर्को कुरा चाहिँ जात व्यवस्थालाई हेर्ने हाम्रो दृष्टिकोण के हो वा दलित समुदायलाई हेर्ने दृष्टिकोण के हो भन्ने तहमा नीतिगत व्यवस्था नभएका कारणले पनि दलित र जात व्यवस्थासँग सम्बन्धित मुद्दाहरू चाहिँ युनिभर्सिटीभित्र त्यति धेरै इन्ट्री भएको जस्तो पाइँदैन। जस्तो समाजशास्त्र र मानवशास्त्रलाई छोडेर अन्य विभागहरूमा हेर्ने हो भने पनि पोलिटिकल साइन्समा हेरौँ अथवा इकोनोमिक्समा हेरौँ अथवा लिट्रेचरमा हेरौँ त्यति धेरै दलितको मुद्दाहरू ती समाज अध्ययनका ती फ्याकल्टीहरूमा पनि प्राथमिकता परेको देखिँदैन। यसो हुनुको पछाडिको कारण भनेको चाहिँ युनिभर्सिटीले नीतिगत रूपमा दलित मुद्दा वा जात व्यवस्था चाहिँ अध्ययन अध्यापन गर्नुपर्ने विषयवस्तुको रूपमा स्वीकार गरिसकेको छैन कि भन्ने जस्तो देखिन्छ। त्यसकारणले
नीतिगत रूपमा नै अनिवार्य रूपमा समाज अध्ययनका फ्याकल्टीहरूले जात व्यवस्था नेपाली समाजको आधारभूत चरित्र भएका कारणले ती मुद्दामा अध्ययन अध्यापन गर्नुपर्छ र सोही अनुसारको पाठ्यक्रम निर्माण गर्ने, अध्ययन अनुसन्धान गर्ने र सार्वजनिक बहस निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ स्थापित गर्न सकेको देखिँदैन पहिलो कुरा। दोस्रो चुनौतीको रूपमा देखिएको चाहिँ यो हाम्रो संरचना नै एकदमै धेरै असमावेशी छ। जस्तो त्रिभुवन विश्वविद्यालयको सिनेटलाई हेर्ने हो भने सिनेटमा पनि दलितहरूको त प्रतिनिधित्व हुने कुरै भएन, अरू सीमान्तकृत समुदायको पनि उपस्थिति असाध्यै धेरै कम देखिन्छ। त्यसै गरी यो एक्जिक्युटिभ त्रिभुवन विश्वविद्यालयको यो कार्यकारी परिषद भन्ने छ, जहाँ भएका सबैजना पुरुष खसारे समुदायको पुरुषहरू मात्रै हुनुहुन्छ। त्यसै गरी विभागमा हेर्ने हो भने मानवशास्त्र विभागमा जनजाति समुदायको प्रमुख हुनुहुन्छ, तर यो समाजशास्त्र मानवशास्त्र दुवै विभागमा हेर्दाखेरि चाहिँ दलितहरूको प्रतिनिधित्व चाहिँ देखिँदैन। जम्मा जम्मी एकजना दलित समुदायको उप प्राध्यापक हुनुहुन्छ समाजशास्त्रमा, मानवशास्त्रमा त अध्यापन गराउने एकजना पनि दलित समुदायको देखिन्न। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यदि के पढाइन्छ र कसले पढाउँछ भन्ने कुराले पनि अर्थ राख्छ। त्यस कारणले दलित समुदायको कोही फ्याकल्टी अथवा लेक्चर अथवा प्रोफेसर हुने हो भने त्यो विषयलाई डिपार्टमेन्टभित्र स्थापित गर्ने कुरा, कोर्स करिकुलाभित्र इस्टाब्लिस गर्ने कुरामा पनि निकै ठुलो भूमिका हुनसक्छ जस्तो लाग्छ, तर त्यहाँ दलितहरूको एब्सेन्स छ। त्यसै गरी यो पाठ्यक्रम निर्धारण समितिमा हेर्दाखेरि पनि दलितहरूको त्यहाँ प्रतिनिधित्व छैन र पाठ्यक्रम निर्माण गर्ने सन्दर्भमा पनि त्रिभुवन विश्वविद्यालयले फ्याकल्टीसँग त सरकार छलफल गर्छ होला, तर यो पब्लिक कन्सर्नको विषयहरूमा जस्तो जात व्यवस्थासँग सम्बन्धित कुरा वा लिङ्गसँग सम्बन्धित कुरा वा क्षेत्रीय उत्पीडनसँग सम्बन्धित कुरामा चाहिँ पाठ्यक्रम निर्माण गर्ने बेला कन्सल्टेसनहरू गर्ने गरेको अभ्यास चाहिँ हामीले पाएको छैनौँ। त्यसैले यो नीति निर्माण तहमा समावेशीकरण भएन भने फरक पर्दो रहेछ भन्ने लाग्छ। अघि रूपजीले भनेकै म उदाहरण पेश गर्न चाहन्छु। भारतमा यो युनिभर्सिटी ग्रान्ड कमिसनको चेयर सुखदेव थोराट हुँदाखेरि चाहिँ उहाँले त्यहाँको 35वटा पब्लिक युनिभर्सिटीहरूमा चाहिँ विभिन्न के भन्छ युनिटहरू नै खडा गरेको देखिन्छ। विशेष गरी सोसल इन्क्लुजन एक्सक्लुजनसँग सम्बन्धित विभागहरू खडा गरेकोमा धेरै जसोमा चाहिँ जात व्यवस्था र दलितसँग सरकार राख्ने विषयवस्तुहरूको पनि अध्ययन अध्यापन हुँदै आइरहेको देखिन्छ। तर हाम्रोमा के प्रयत्नहरू चाहिँ भएको छन्, प्रयत्न नभएको त होइन। जस्तो समाजशास्त्र विभागले दलितहरूको लागि कस्तो खालको कन्टेन्ट जरुरी छ भन्ने विषयमा हामीले पनि थुप्रै पटक छलफल गरेका थियौँ, डिपार्टमेन्टसँग छलफल भएको थियो, डिग्निटीबाट पनि हामीले धेरै चरण उहाँहरूसँग छलफल गरेका थियौँ। तथापि त्यो कन्टेन्टलाई चाहिँ सोसियोलोजी एन्थ्रोपोलोजीमा इन्ट्री गराउने काम अहिले पनि त्यति धेरै भइसकेको चाहिँ छैन। त्यसपछि अर्को एउटा गम्भीर समस्याको रूपमा देखिएको चाहिँ यो नियोजित ढङ्गले नै दलित अथवा जात व्यवस्थाको मुद्दालाई यो अस्वीकार गर्ने कुरा चाहिँ नेपालमा मात्र होइन, भारतमा पनि लामो समयदेखि हुँदै आएको देखिन्छ। जस्तो एउटा इन्ट्रेस्टिङ कुरा के छ भने भारतमा चाहिँ यो समाजशास्त्रका फाउन्डरहरू भनेर 4-5 जना मान्छेहरूलाई घोषणा गरिएको थियो 2007मा। त्यहाँ चाहिँ राधा कमल मुखर्जी, जीएस घुरे, एनके आनन्द कृष्ण लगायतका मान्छेहरूलाई चाहिँ भारतमा समाजशास्त्रका फाउन्डर अथवा संस्थापकको रूपमा लिइन्छ। त्यो 2007मा घोषणा भयो। तर त्यसरी घोषणा भएका व्यक्तिहरू चाहिँ आफैमा बाई ट्रेनिङ चाहिँ उहाँहरू समाजशास्त्रको मान्छेहरू होइन र उहाँहरूले विशेष केही ट्राइबल कम्युनिटीको बारेमा अध्ययन गर्ने भन्दा बाहेक धेरै लार्जर स्केलमा कास्टसँग रिलेटेड केही पनि काम गर्नु भएको छैन। तर त्यसैसँग जोडेर हेर्ने हो भने डाक्टर भीमराव अम्बेडकरले कोलम्बा युनिभर्सिटीबाट सोसियोलोजी एन्थ्रोपोलोजी नै पढ्नुभयो। त्यसपछि भारतीय समाजको स्ट्रक्चर, समाज व्यवस्थाको निर्माण, समाजभित्र हुने डिस्क्रिमिनेसन, धर्म, डेमोक्रेसी लगायत थुप्रै कुराहरूमा काम गरेको अम्बेडकरलाई चाहिँ त्यहाँ सोसियोलोजीको रूपमा खासै मान्यता पनि दिइँदैन। भनेको सिस्टमेटिकली हाम्रो यो स्ट्रक्चरले कसरी अभोइड गर्दो रहेछ, कसरी अस्वीकृत गर्दो रहेछ भन्ने भारतको यो उदाहरण छ। नेपालको हकमा पनि नेपालको सन्दर्भमा कुनै हदसम्म यो कुरा लागू हुन्छ कि जस्तो लाग्छ। त्यसै गरी भारतको एकजना प्राध्यापक विवेक कुमारले एउटा अध्ययनमा के भनेको छन् भने यतिसम्म डिस्क्रिमिनेसन गरिन्छ कि दलितहरूले प्रड्युस गरेको नलेजलाई नलेजको रूपमा नै नमान्ने र साइटेसन गर्दाखेरिसम्म सकभर दलितहरूसँग रिलेटेड एकाडेमिक प्रडक्टलाई पनि मान्यता नदिने अथवा साइटेसन गर्न समेत पनि कन्डिसनाइ गर्ने काम यो इन्डियन सोसियोलोजीमा भएको छ भनेर उहाँले व्याख्या गर्नुभएको छ।
अब नेपालको सन्दर्भमा पनि खास गरी यो प्राज्ञिक खालको लेखन भएन, एकदम एक्टिभिजम भयो भनेर दलितहरूले प्रड्युस गरेको नलेजलाई चाहिँ खालि एकाडेमिक हिसाबले मान्यता पनि नदिने गरेको थुप्रै अभ्यासहरू भएको भनेर साथीहरूले सुनाएको थुप्रै चरण हामीले छलफल गरेका छौँ कि दलितहरूले लेख्ने कुरा चाहिँ स्वाभाविक हिसाबले दलित पक्षधरता हुन्छ, पक्षधरता हुने बित्तिकै यो चाहिँ एकाडेमिक खालको राइटिङ भएन भनेर अस्वीकार गर्ने गरेको चाहिँ नेपालमा पनि त्यो अभ्यास भएको देखिन्छ। त्यो सँगसँगै यो अघि रूपजीले पनि थोरै भन्नुभएको थियो कि हाम्रोमा अध्ययन अध्यापन हुने कन्टेन्टहरू चाहिँ विशेष गरी हिस्टोरिकल कन्टेक्स्टहरू के छ अथवा समाजको इभोल्युसन सँगसँगै कस्ता खालका कुराहरू आए, कस्ता खालका चेन्जेसहरू आयो भन्ने कुराहरू चाहिँ यता कता जोडिएको छ। तर दलित समुदायले गरेको जात व्यवस्थाको विरुद्ध भएका लडाइँहरू, त्यसका सङ्घर्षहरू र त्यसले ल्याएको परिणामहरूको बारेमा चाहिँ हाम्रो नेपालको सन्दर्भमा होस् भारतमा पनि त्यो ढङ्गको अध्ययन सामग्रीहरूको प्रयोग चाहिँ असाध्यै कम गरेको देखिन्छ। यो खालको नियोजित ढङ्गले अस्वीकृत गरेको खालको अवस्था पनि हामीले देख्छौँ। सँगसँगै अब नेपालमा विशेष गरी दलितहरूले प्रड्युस गरेको नलेज त अलिक कम होला, तथापि व्यक्तिले गरेका सङ्घर्षका कथाहरू छन्, समुदायले गरेका सङ्घर्षका कथाहरू छन्। ती कथाहरू खोज्ने, ती कथाहरूलाई एकाडेमिक नलेज प्रडक्ट गर्ने काममा जोडिने त युनिभर्सिटीहरूको काम पनि हो, तर युनिभर्सिटीहरूको त्यो इन्टेन्सिटीमा इन्गेजमेन्ट चाहिँ देखिँदैन। यो खालको समस्या छ। चौथोमा चाहिँ यो हाम्रो समाजशास्त्र मानवशास्त्रको अलि बढी समाजशास्त्रको हेर्दाखेरि चाहिँ कस्तो देखियो भने अलि मोर क्लासिकल थियोरिटिकल पर्सपेक्टिभबाट हामीले छलफल गरिराखेको, फङ्सनलिजम थ्योरीलाई अलि बढी प्राथमिकता दिएको, तर हाम्रो समाजमा आवश्यक भएको क्रिटिकल पर्सपेक्टिभ बनाउनको लागि अथवा आलोचनात्मक दृष्टिकोण निर्माण गर्नको लागि चाहिँ अलि बढी बहस हुनुपर्ने क्रिटिकल सोसियोलोजीको बारेमा त्यति धेरै चर्चा नभएको चाहिँ म आफै समाजशास्त्रको विद्यार्थी त होइन, तर हामीले समाजशास्त्रको विद्यार्थीहरूसँग छलफल गर्दाखेरि उहाँले चाहिँ क्रिटिकल पर्सपेक्टिभ दिने कुरामा चाहिँ हाम्रो कन्टेन्ट अझै पुगेको छैन भन्ने उहाँहरूको कुरा छ। हामीले सरस्वती कन्टेन्ट हेर्दा हामीलाई पनि त्यो फिल भएको छ। त्यसै गरी यो आलोचनात्मक चेतना सँगसँगै हाम्रोमा चाहिँ जात व्यवस्था र दलितहरूसँग भएका यो हिस्टोरिकल नलेज प्रडक्सनको कुरा हेर्दाखेरि चाहिँ ऐतिहासिक रूपमा दलितसँग सरोकार राख्ने मुद्दाहरूलाई चाहिँ न त इतिहासले ठिक ढङ्गले नलेजको रूपमा बाहिर ल्याउन सकेको छ, न त समाजशास्त्र मानवशास्त्रले त्यो पर्सपेक्टिभलाई खोतल्ने वा त्यो विषयमा अलिकति इन्टेन्सिभ स्टडी गर्ने र नलेज प्रडक्टको रूपमा ल्याउने काम गर्न सकेको छ। त्यस कारणले अल्टरनेटिभ न्यारेटिभ्स हाम्रो लागि जरुरी हो, क्रिटिकल डिस्कोर्स हाम्रो लागि जरुरी हो। तर अहिलेसम्मको अध्ययनलाई हेर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि यो क्रिटिकल पर्सपेक्टिभबाट हेर्ने वा अल्टरनेटिभ डिस्कोर्स बनाउने खालको नलेज चाहिँ हाम्रो युनिभर्सिटी सिस्टमबाट त्यति धेरै आएको छैन भन्ने देखिन्छ। त्यसै गरी 5औं नम्बरमा चाहिँ के समस्या छ भन्ने विषयमा थोरै कुरा गर्दैछु कि 5औं नम्बरमा चाहिँ सार्वजनिक बहस निर्माण गर्ने कुरा चाहिँ युनिभर्सिटीको असाध्यै धेरै महत्त्वपूर्ण काम हो जस्तो लाग्छ। किनकि युनिभर्सिटीबाट उत्पादित भएका ज्ञानहरूले एउटा खालको भ्यालिडिटी राख्छ, एउटा खालको महत्त्व राख्छ। त्यही ज्ञानमाथि युनिभर्सिटीभित्र विमर्श हुन्छ, छलफल हुन्छ र नयाँ ज्ञान उत्पादन गर्ने काम पनि हुन्छ। तर हाम्रो युनिभर्सिटीहरूले जात व्यवस्था र दलितसँग सरोकार राख्ने मुद्दाहरूमा चाहिँ त्यति धेरै नलेज प्रडक्सनमा रुचि राखेको जस्तो देखिँदैन। केही रिसर्चहरू त भएका छन्, तथापि त्यो इन्टेन्सिटीमा नेपालको दलितहरूले भोगिरहेको समस्या, जात व्यवस्थाका कारण नेपाली समाजमा हुने अन्तर्द्वन्द अन्तर्सम्बन्धको बारेमा अलिकति इन्टेन्सिभ खालको नलेजहरू प्रडक्सन गर्ने काममा युनिभर्सिटीको धेरै चासो देखिँदैन। त्यसै गरी यो सैद्धान्तिक र व्यावहारिक बहसहरू हुन्छन् युनिभर्सिटीभित्र, तथापि दलितहरूलाई प्राथमिकतामा राखेर अथवा कास्ट सिस्टमलाई प्राथमिकतामा राखेर सैद्धान्तिक खालको बहस हुने वा यो अब अथवा व्यावहारिक खालको बहसहरू हुने चाहिँ त्यति धेरै गरेको पाइँदैन। मैले यो जोड्न खोजेको कुरा चाहिँ अघि रूपजीले पनि भन्नुभएको थियो कि अहिले इन्डिजिनियस सोसियोलोजीको बारेमा चर्चा छलफल भइरहेको छ, नेपालमा पनि यता कता छलफल भएको देखिन्छ। त्यसै गरी दलितहरूको छुट्टै सौन्दर्य शास्त्र छ भनेर यो साहित्यमा एक ढङ्गले स्थापित पनि भएको छ। ती कुराहरूलाई हेर्दाखेरि कि दलितहरूको छुट्टै सोसियोलोजी हुनसक्छ भन्ने तहको सैद्धान्तिक कुरा गर्न खोजेको कि त्यस्तो खालको पनि सम्भव छ भन्ने तहमा पनि हाम्रो बहसहरू हुनुपर्ने थियो। त्यो खालको बहसहरू चाहिँ अहिले पुगेको छैन भन्ने जस्तो लाग्छ। र म अन्तिममा छु। यो अध्ययनको हामीले अझै काम गर्दै भएको हुनाले यसको कङ्क्रिट निष्कर्षको रूपमा त हामीले त्यस्तो
प्रेजेन्ट गरेका छैनौँ। तथापि अहिलेसम्मको अब्जर्भेसनको आधारमा हामीलाई के लागेको छ भने यो भारतमा करिब 100 वर्षको समाजशास्त्रको अध्यापन हुँदाखेरि पनि दलित मुद्दालाई ठिक ढङ्गले नबुझिएको वा त्यो ढङ्गले प्राथमिकीकरण नगरेको भन्ने बहस भारतमा चलिरहेको छ। नेपालमा पनि हामीले समाजशास्त्र मानवशास्त्र अध्यापन सुरु गरेको यति समय हुँदाखेरि पनि यो मुद्दा चाहिँ नेपाली सोसाइटीको फन्डामेन्टल कुरा हो। यो मुद्दा बुझिएन भने समाज व्यवस्थाका अरू मुद्दाहरू बुझ्न सकिँदैन भन्ने कोणबाट त्यो धेरै अध्ययन अध्यापन बहस हुने गरेको देखिँदैन। त्यसै गरी यो हामीले हेरेको टेक्स्टहरू हेर्दाखेरि चाहिँ यसको ओरिएन्टेसन के देखिन्छ भन्दाखेरि यो जात व्यवस्था भन्ने कुरा बिस्तारै हल्दै जान्छ। यो बिस्तारै हुँदै जाने कुरा हो वा सोसल इभोल्युसन सँगसँगै समाजको विकासक्रम सँगसँगै यी कुराहरू पनि सम्बोधन हुँदै जान्छन् नि भन्ने लाइनका अलिकति बढी टेक्स्टहरू त्यस्तो खालको देखिन्छ। तर हामीलाई लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि यो क्रिटिकल पर्सपेक्टिभबाट हेर्ने अल्टरनेटिभ नलेज प्रडक्सन गर्ने र त्यसमा डिस्कोर्स नगर्ने हो भनेदेखि जात व्यवस्था जबसम्म रहन्छ तबसम्म सोसाइटीको प्रोग्रेस पनि हुन सक्दैन भन्ने न्यारेटिभ्स बन्ने खालका सामग्रीहरू चाहिँ त्यति धेरै अध्ययन अध्यापन भएको देखिँदैन। त्यसै गरी जात व्यवस्था र दलितसँग सरोकार राख्ने यो समाजशास्त्र मानवशास्त्र चाहिँ यदि यो मुद्दालाई छोडेर अथवा जात व्यवस्थालाई छोडेर वा दलितसँग सरोकार राख्ने मुद्दाहरूलाई छोडेर चाहिँ हाम्रो समाजशास्त्रीय व्याख्या विश्लेषण वा मानवशास्त्रीय व्याख्या विश्लेषण वा समाजशास्त्रीय मानवशास्त्रीय कोणबाट हाम्रो समाज अध्ययन पुरा हुँदैन है भन्ने खालको हाम्रो यो रिडिङ्स चाहिँ त्यस्तो छ। त्यो कुरालाई परिपूर्ति गर्ने खालको अभ्यास चाहिँ युनिभर्सिटीले अलिअलि सुरु गरे पनि यसको प्रभावकारी आउटकम आउने स्थिति बनिसकेको देखिँदैन। त्यसै गरी यो दलित विषयमा असाध्यै कम अध्ययन सामग्रीहरू चाहिँ प्रयोग भएको देखिन्छ। त्यसरी प्रयोग भएको अध्ययन सामग्रीहरू पनि अघि रूपजीले पनि भन्नुभएको थियो दलितहरूले भोगेको त्यो खास रियल समस्याहरू दलितले गरेको सङ्घर्षका कथाहरू चाहिँ हाम्रो कन्टेन्टमा त्यति धेरै छन् अथवा इम्पेरिकल रिसर्चहरूको रिसर्चबाट लेखिएका आर्टिकलहरू इम्पेरिकल स्टडिजहरूमा बेस भएको कन्टेन्टहरू चाहिँ हाम्रोमा त्यति धेरै समावेश गरेको देखिँदैन जुन कुरा गर्नुपर्छ भन्ने लाग्छ। त्यसपछि त्यसरी प्रडक्सन भएको नलेजमा पनि इन्डियाको यो के अरे मानवशास्त्रको हेरौँ वा समाजशास्त्र दुवैमा चाहिँ नेपाली लेखकहरूको लेखहरू चाहिँ वा आर्टिकलहरू वा बुकहरू चाहिँ त्यति धेरै प्रयोगमा ल्याएको देखिँदैन। यसमा एउटा कारण त यो नलेज नै प्रडक्सन भएको छैन भन्ने न्यारेटिभ पनि छ। सँगसँगै दलितहरूले प्रडक्सन गरेको नलेज चाहिँ यो एक्टिभिजम बढी हुन्छ एकाडेमिक हुँदैन भन्ने पनि छ। तर हामीलाई के लाग्छ भन्दाखेरि नलेज चाहिँ त्यो डिस्कसनको लागि डिस्कोर्सको लागि त सबै कुरा एकाडेमिक हुनुपर्छ जस्तो मलाई लाग्दैन। किनकि यदि हामीले नलेज इम्पार्ट गर्ने हो भनेदेखि चाहिँ सबै कुरा एकाडेमिक हिसाबले पनि राइटिङ गरेको हुनुपर्छ भन्ने लाग्दैन। तथापि केही एकाडेमिक प्रडक्सनहरू पनि दलित विषयमा आइसकेका छन्। त्यसै गरी यो अघि पनि मैले भनेको थिएँ कि क्रिटिकल पर्सपेक्टिभबाट सोसाइटीलाई हेर्न सक्ने एउटा ठुलो समूह नेपाललाई आवश्यकता छ जसले जात व्यवस्थाको बारेमा कुरा गर्न सकोस् र अहिले भइरहेको जात व्यवस्थाको रूपान्तरणलाई खालि नलेज प्रडक्सन मात्रै युनिभर्सिटीको काम हो जस्तो मलाई लाग्दैन कि त्यो प्रड्युस भएको नलेजलाई अप्लाई गरेर सोसाइटीको रिफर्म गर्ने कुरामा पनि त्यतिकै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो दिशातिर पनि अहिले हाम्रो अध्ययन अध्यापन पुगेको छैन भन्ने मलाई लाग्छ। सँगसँगै यो नीतिगत रूपमा नै उठाउनु पर्ने कुरा चाहिँ दलितहरूसँग सम्बन्धित कास्ट सिस्टमसँग सम्बन्धित सामग्रीहरूको अध्ययन अध्यापन चाहिँ समाज अध्ययनका सबै फ्याकल्टीहरूमा गर्नुपर्ने खालको नीतिगत व्यवस्था हुने हो भने र अध्यापन गराउने कुरामा पनि त्यो प्राध्यापक लेक्चर वा गेस्ट लेक्चर वा फ्याकल्टी जो हुनसक्छ त्यो पनि दलित समुदायको हुने हो भने यसले यो विषयको गम्भीरतालाई यो विषयको डिस्कोर्सको आवश्यकतालाई पूर्ति गर्नको लागि त्यसले सपोर्ट गर्छ होला जस्तो लाग्छ जुन कुरा नीतिगत रूपमा सम्बोधन गरिनुपर्छ भन्ने लाग्छ। र अन्तिममा यो निरन्तर अध्ययन अनुसन्धान सैद्धान्तिक विमर्श चाहिँ कास्ट सिस्टम र समाजशास्त्र मानवशास्त्रलाई जोडेर हेरिरहनु पर्ने विषयवस्तु हो। यो विषयमा निरन्तर सैद्धान्तिक बहस गर्ने विमर्श गर्ने अध्ययन अनुसन्धान गर्ने र यसले चाहिँ प्राप्त भएको ज्ञानलाई फेरि समाज रूपान्तरणकै लागि प्रयोग गर्ने कुरामा चाहिँ थप काम गर्न जरुरी देखिन्छ। मैले यति कुराहरू राखेँ, अरू थप कुराहरू छलफलमा उठेको कुराहरू हामी रेस्पोन्ड गर्ने प्रयत्न गर्नेछौँ। धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद जेबीजी र रूपजीलाई। अब भने हाम्रो खुला छलफलको पालो भएको छ। यो खुला छलफलमा यहाँहरूले यो प्रस्तुतिमाथि अथवा यहाँहरूको जिज्ञासा टिप्पणी केही छ भने राख्न सक्नुहुनेछ।
त्यसको लागि च्याट बक्समा लेख्न पनि सक्नुहुन्छ अथवा रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नो कुरा आफै पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ प्रश्नहरू खासै आएको छैन, त्यही भएर मैले अहिले चाहिँ मधु सरलाई देखिरहेको छु यहाँ। हजुर, प्रत्युष दाईले हात उठाउनु भएको छ। यहाँ दुवैजनालाई धन्यवाद। यो मार्टिन चौतारीको डिस्कसन फोरमको हिसाबले चाहिँ अब यहाँहरूले आज दुई कुराहरू भन्नुभयो, त्यसले धेरै थरीको छलफलहरू अगाडि बढाउनलाई मद्दत गर्छ। तर आजको प्रस्तुति चाहिँ केही महिना अगाडि तपाईँहरूसँग चौतारीको अर्को सहकर्मीबाट समाज अध्ययनको लागि लेख लेख्ने भन्ने सन्दर्भसँग जोडिएर आएको र त्यसैबाट उठेको हुनाले यो लेख यति बेलासम्म सकिसकेको हुन्छ, एउटा फर्स्ट पुरा ड्राफ्ट, र त्यसैको प्रस्तुति हुनेछ भन्ने हाम्रो एक्सपेक्टेसन थियो। त्यो चाहिँ ठ्याक्क अलि टाइमिङको हिसाबले चाहिँ त्यो भएन। म चाहिँ अब समाज अध्ययनको एडिटरको टोपी लाएर एकछिन सोच्ने हो भने चाहिँ यो लेख चाहिँ के को बारेमा हो भन्ने विषयमा चाहिँ लेखको ड्राफ्ट, जिरो ड्राफ्ट पढिसक्दा र आजको प्रस्तुति पनि सुन्दाखेरि चाहिँ म अलिक कन्फ्युज भएँ कि यो लेख चाहिँ एमए करिकुलम सेमेस्टरको सिस्टम लागू भइसकेपछि, जुन गएको 7 वर्षको कुरा मात्र हो, त्यसैको बारेमा हो भने चाहिँ त्यो करिकुलमको विश्लेषण, त्यसको क्लासिफिकेसनमा अलि बढी रिगर लगाउनु पर्थ्यो होला। जस्तो उदाहरणको लागि चाहिँ के चाहिँ पढ्नलाई सुझाइएको कम्पलसरी अथवा रेकमेन्डेड रिडिङ चाहिँ के भयो भने चाहिँ त्यो दलितसँग सम्बन्धित, के भएन भने चाहिँ त्यो दलितसँग असम्बन्धित भन्ने विषयको जुन क्लासिफिकेसनको जुन आधार छ, त्यसबारे तपाईँहरूले चाहिँ खासै कुरा खुलाउनु भएन। त्यो नगर्दाखेरि चाहिँ अब हामीले तपाईँहरूलाई विश्वास गर्नु पऱ्यो कि ल त्यसमा थोरै छ भनेर धेरैचोटि भन्नुभयो, तर त्यो भनेको के हो भनेर चाहिँ कुरा सुनिरहने मान्छेहरूले बुझेन जस्तो मलाई लाग्दैन। एउटा कुरा त्यो भयो। दोस्रोचोटि दुवैजनाले बोल्दाखेरि चाहिँ भारतको सन्दर्भ पनि लिएर चाहिँ करिकुलममा राखिएको कति कुरा सैद्धान्तिक भन्नुभयो। सैद्धान्तिक भने जस्तो भारतकै कुनै करिकुलममा राखिएको एउटा टेक्स्टलाई उदाहरण दिएर त्यो डिस्कसन, त्यो टेक्स्ट त्यहाँ राखेर कसरी सैद्धान्तिक भयो भन्ने कुरा अलिकति व्याख्या गरिदिनु भएको भए चाहिँ हामीले तपाईँहरूले भनिरहेको कुरा अलिक प्रष्टसँग बुझ्थ्यौँ। फङ्सनलिजमको उदाहरण धेरैचोटि दिनुभयो। फङ्सनलिजम त समाज विज्ञानको 2-3टा विधाहरूमा एक चरण गुज्रेर आएको र एक समयमा धेरै प्रभावकारी भएको एउटा विचार हो। त्यसकारण तपाईँहरूले अहिले फङ्सनलिजमको उदाहरण दिएर भन्नुभएको कुरा चाहिँ फङ्सनलिजम आफैमा क्रिटिकल हो होइन, त्यो त्यति मतलब भएको कुरा भएन। तर विधागत इतिहासमा कुनै चरणमा इम्पोर्टेन्ट ठानिएको, अहिले कम ठानिएको कुरो चाहिँ विद्यार्थीहरूले थाहा पाइराख्नुपर्छ है भन्ने किसिमले टियुमा करिकुलममा इन्क्लुड गरिएको छ। त्यहाँ तपाईँहरूको क्रिटिसिजम अफ फङ्सनलिजम पनि कुरो प्रष्ट भएन। मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ ठुलो कन्क्लुजनमा पुग्नको लागि पनि आफ्नो विश्लेषणको आधार चाहिँ एकदम मसिनो हुनुपर्ने भएको हुनाले आजको प्रस्तुति र ड्राफ्टमा त्यो नदेख्दाखेरि चाहिँ अब त्यतिर ध्यान कसरी दिने भनेर अलिकति कुरा गरौँ भन्न खोजेको मैले त। हजुर, रविजी। हजुर, सञ्जीला म्युट छ तपाईँ। हजुर, आफ्नो कुरा राखौँ मैले। हुन्छ रविजी। हजुर, धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमलाई पनि नमस्कार। सान्दर्भिक बहस उठेको छ, त्यसको लागि दुवैजना दाइहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। विषयवस्तु चाहिँ धेरै आइसकेको छ होइन, तर पनि मैले थप्न खोजेको कुरा के हो भन्दाखेरि त्यहाँ सेमिस्टरमा पढाइ भइरहँदाखेरि 11वटा चाहिँ कम्पलसरी छ, जस्तो 24वटा चाहिँ अप्सन गरेर 35वटा चाहिँ कोर्सहरू रहेको छ क्या सोसियोलोजीमा। म सोसियोलोजीको विद्यार्थी भएको कारणले गर्दाखेरि त्यसमा पनि कति दलित इस्युहरू उठेका छन्, त्यसलाई पनि हेर्न सकेको भए अझ बेटर हुन्थ्यो कि होइन। जस्तै अब हाम्रो सोसियोलोजीमा चाहिँ
564 त्यो 564 कोर्स नम्बर त्यो तपाईँको फर्स्ट सेमिस्टरको त्यसमा चाहिँ कास्ट एन्ड क्लास भन्ने छ। अब त्यसमा कास्ट एन्ड क्लासमा चाहिँ अब घुरेहरू अफरहरूले कुन कुन टेस्टहरू गरेको छ होइन, त्यो नेपाली कन्टेस्टमा चाहिँ जस्तो घुरे डेमो होइन ब्रेमनहरूको छ, त्यसमा पनि कसरी त्यसलाई चाहिँ रिलेभेन्ट छ कि छैन भनेर पनि इक्जाम्पल दिनुभएको भए अझ बेटर पनि हुन्थ्यो होला। अब समग्र तपाईँको चाहिँ मास्टरको मात्र नहेरेर समग्र चाहिँ त्यो +2 नै हेर्न सकेको भए अझ बेटर हुन्थ्यो कि, किनकि +2बाट चाहिँ एउटा ज्ञान निर्माण भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ +2मा चाहिँ तपाईँ सोसियोलोजीमा हेरिरहँदाखेरि चाहिँ कास्ट सिस्टम ठिक हो कि भन्ने टाइपको चाहिँ कोर्सहरू हुन्छ क्या होइन। त्यहाँ कस्तो हुन्छ भन्दाखेरि यो 4वटा वर्ण हुन्छ, यस्तो यस्तो कामको कारणले गर्दा जात व्यवस्था गर्दा त्यो आउने विद्यार्थीहरूमा पनि त्यो किसिमको कास्ट सिस्टम ठिक हो कि भन्ने जस्तो कोर्सहरू पनि भएको कारणले गर्दाखेरि हुन त अहिले हाम्रो आदरणीय गुरु त्यहाँ मधुसूदन सर हुनुहुन्छ, उहाँले कुरा राख्नु होला। त्यही पनि अब त्यता पनि हामीले चाहिँ कुरा उठाउन पाएको भए अझ राम्रो हुन्थ्यो कि, जस्तो ब्याचलर लेभलमा चाहिँ फर्स्ट 4वटा क्लासहरूमा जम्मा एउटा मात्र क्लास तपाईँको चाहिँ पढाइ हुन्छ हाम्रो चाहिँ होइन। त्यसमा पनि अब त्यो ब्याचलर लेभलमा पनि दलित स्टडिज पढाइ हुन्छ कि हुँदैन भनेर भनेर पनि तपाईँले चाहिँ अझ समग्रमा लिँदाखेरि एज अ कोर्स सिस्टममा त्यो सिलेबसहरू बनाउँदाखेरि अझ +2देखि ब्याचलर मास्टरसम्म बनाउँदाखेरि अझ बेटर हुन्थ्यो कि तपाईँको अध्ययन। साथै तपाईँले अध्ययन गरिरहँदाखेरि त्यो थेसिसहरू पनि कसरी लेखिएको छ त होइन, त्यतातिर हेर्दाखेरि अझ त्यतातिर पनि तपाईँले कन्टेन्ट जोड्न सक्नुभयो भने अझ बेटर हुन्छ कि होइन। त्यहाँ पढाइ त भइरहेको छ, किनकि मैले पनि त्यहाँ अध्ययन गर्दाखेरि तपाईँको चाहिँ सोसियोलोजी एन्थ्रोपोलोजी र आरडीमा धेरै चाहिँ दलित महिलाको बारे तपाईँको कुराहरू थेसिस लेखिएको पाइन्छ। तर जब रुकुम नरसंहार भयो, रुकुम नरसंहार पछाडि चाहिँ होइन मैले पनि दलितमा चाहिँ थेसिस लेखेको छु भन्नेबाट पनि धेरै कुराहरू सामाजिक कुनै पनि बहानामा आएन नि त। अब पढाएर मात्र हुने हो कि हामीले बोल्न सक्ने पनि बनाउन सक्ने कि कस्तो वाला टेस्टहरू सिलेबसहरू या कस्तो बहसहरू गर्न सकिन्छ भनेर सायद यो अध्ययनले पनि यो डिस्कसनले पनि एउटा सुरुवात गर्छ कि होइन। रविजीको के भयो सुन्दैन? रविजी होइन मैले भ्याएर थ्याङ्क यू भने मैले ए हुन्छ हस् होइन मैले चाहिँ भ्याएर पनि थ्याङ्क यू भनिसकेँ मैले। ए हस् हुन्छ हस् धन्यवाद। अब भने म मधु सरलाई यहाँ देखिरहेको छु। मधु सरलाई आफ्नो आजको यो छलफलको आफ्नो रिफ्लेक्सन सहित आफ्नो केही कुराहरू राखिदिनु हुन अनुरोध गर्छु। म त आज सुन्ने भनेको थिएँ, तपाईँले ठ्याक्क बोल्नु ल। सबैलाई धन्यवाद, दुवै वक्ताको कुरा सुनियो होइन। मलाई प्राइभेट मेसेज आएको छ कि 11-12को सोसल स्टडिजको कुरा पनि आएको छ, तपाईँले भनिदिनु भयो हुन्थ्यो भन्ने होइन। यो गाह्रो रहेछ कि मैले गाह्रै कुरा के भयो भने 11-12को हामीले कोर्सहरू बनाउने भन्यौँ। त्यसमा सुरुमा त्यति बेलाको शिक्षा मन्त्रीले चैतन्य सरलाई रिक्वेस्ट गरेपछि हामीले गरिदिनुपर्छ, गराउने हो, यो महत्त्वपूर्ण विषय हो भनेर। त्यसमा यो आइडेन्टिटी इस्यु, दलित, मधेस, जनजाति, महिला वर्ग, यो सबै कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। 11-12को विद्यार्थीले बुझ्नुपर्छ। हरेक वर्ष 5 लाख विद्यार्थीले पढ्छ भन्दा विश्वविद्यालयकै एकदम त्यो त्यहाँको प्रोफेसर सब्जेक्ट कमेन्टको मान्छेहरूले अहिलेको जमानामा पनि दलित पढाउने यस्तो गर्ने, तपाईँहरूले के गर्न खोज्या हो, हामी कस्तो समाज बनाउँदैछौँ, भत्ताभुङ्ग झगडा गर्ने समाज बनाउनु ला भनेर एकदमै त्यो झगडा गरिसकेपछि अन्तिमको बसाइ चाहिँ अब तपाईँहरूले मलाई नबोलाउनु होला, हाम्रो कुरा तपाईँले नसुन्ने हो भने तपाईँले किन बोलाएको बेकार भनेर टेबल अफ कन्टेन्ट पनि धेरै पटक चेन्ज भएर अलिअलि त छ अहिले पनि त्यति गर्दा गर्दै। त्यस कारणले यो विषयको महत्त्व बुझाउने कुरा चाहिँ गाह्रो रहेछ। यो पढाइ नपढाइ भन्ने कुरा हुँदो रहेछ। तर त्यो यति हुँदा हुँदैन एउटा महत्त्वपूर्ण पक्ष के हो भने कम्तीमा सोसल स्टडिज 11-12मा अलिकति यो आइडेन्टिटी इस्युज, मधेस, महिला, जनजाति, दलितको इस्युहरू, यो दलितहुड यसबाट कसरी पार लाउने भन्ने खालको उठ्या छ, त्यो एउटा महत्त्वपूर्ण हो जस्तो लाग्छ। ब्याचलर र मास्टरमा पनि एकदम महत्त्वपूर्ण इस्युहरू उठे आज होइन। तर अब यो होइन, योभन्दा बेटर यस्तो छ, यसो गरे हुन्थ्यो भन्ने खालको आयो भने त्यो त्यहाँ भएका लिडरसिपहरूले, खास गरी लिडरसिपहरूलाई अलिकति चित्त बुझ्यो, ध्यान गयो भने चाहिँ केही योभन्दा आजको दिनमा
हिजो केही पनि थिएन, आज दिनमा केही छ, योभन्दा भोलिको आउने दिनमा चाहिँ के गर्न सकिन्छ होला जस्तो लाग्छ। अनि त्यसको लागि चाहिँ मेन अघि नै पनि आयो, एउटा त सिङ्गल युनिभर्सिटीको लिडरसिपले यसलाई कसरी बुझ्ने भन्ने हुँदो रहेछ। त्यसपछि चाहिँ डिपार्टमेन्टका लिडरसिपहरूले कसरी बुझ्ने, किनभने त्यहाँ सब्जेक्ट कमिटी भन्ने हुन्छ, स्ट्यान्डिङ कमिटी भन्ने हुन्छ, कतिपय चाहेर पनि त्यहाँ जान सक्दैन, कतिपय हाम्रोसँग स्पेसै कम हुन्छ, त्यो थुप्रै चिजहरू समेट्ने भयो हुनाले। तर एकदम महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरू जसले यो विषयको बारेमा छलफल गरिरहनु भएको छ, पढिरहनु भएको छ र एउटा नयाँ खालको ज्ञान दिन खोज्नु भएको छ, उहाँहरूले चाहिँ यो टेक्स्ट राख्दाखेरि चाहिँ बेटर हुन्छ आजको नेपाली समाजलाई क्रिटिकल ढङ्गले बुझ्ने भन्नेमा चाहिँ अलिकति पनि प्रिस्क्राइब गर्नुभयो भने त्यो हिस्ट्री, इकोनोमिक्स, कल्चर, पोलिटिकल साइन्स, सोसियोलोजी, एन्थ्रोपोलोजी, ओभरअल रुरल डेभलपमेन्ट, ओभरअल सोसल साइन्समा चाहिँ राम्रो कन्ट्रिब्युसन हुन्थ्यो कि जस्तो लाग्छ। धन्यवाद। हुन्छ सर, धन्यवाद। जेबीजी र रूपजी, यो 3वटा प्रश्नको रेस्पोन्स लिन्न अहिले। हुन्छ, धन्यवाद प्रश्नको लागि। भिडियो अन गरौँ न तपाईको। सरी, धन्यवाद। प्रतिष्ठाले उठाउनु भएको 2-3वटा कुरा यो महत्त्वपूर्ण कुरा छन्। अब हामीले यसमा गर्न खोजेको के हो भन्ने विषयमा चाहिँ मुख्य गरेर युनिभर्सिटीमा मास्टर्स लेभलमा पढाइ हुने कोर्समा चाहिँ यो कास्ट सिस्टम र दलितसँग रिलेटेड छलफल, अध्ययन, अनुसन्धान र सार्वजनिक बहसका लागि चाहिने सामग्रीहरू अध्ययन अध्यापन हुन्छन् कि हुँदैनन्, हुन्छन् भने के हुन्छन्, सार्वजनिक बहसका लागि आवश्यक नलेज प्रोडक्सन हुन्छन् कि हुँदैनन्, भएका छन् भने के भएका छन्, र यो कोर्स करिकुलामा नै यी विषयवस्तुहरू चाहिँ समावेश गर्नका लागि कस्ता खालका समस्याहरू छन् भन्ने विषयमा अलिकति बढी केन्द्रित गरेर हामीले हेर्न खोजेको यसमा। त्यो सँगसँगै यो इस्यु क्लासिफिकेसनको कुरा गर्दाखेरि चाहिँ हामीले अभाइलेबल टेक्स्टहरू हेर्दाखेरि चाहिँ विशेष गरेर कास्ट सिस्टमसँग उल्लेख भएका वा कास्ट सिस्टमसँग रिलेटेड डकुमेन्टहरू, त्यो चाहिँ कतिपय जर्नलका आर्टिकलहरू, कतिपय बुकहरू नै स्पेसिफिक फोकस अन दलितसँगै केन्द्रित भएका सामग्रीहरूलाई चाहिँ हामीले यो दलित केन्द्रित सामग्री भनेका छौँ। त्योभन्दा बाहेकका अरू सामग्रीहरूलाई चाहिँ दलित केन्द्रित होइन भनेर हामीले भनेका छौँ। यो चाहिँ क्लासिफिकेसनमा अलिकति क्ल्यारिटी बनाउनु पर्ने कुरा छ जस्तो लाग्छ। त्यसलाई प्रतिष्ठालाई धन्यवाद। हामी यसलाई थप प्रस्ट्याउने कोसिस गर्छौँ। दोस्रो कुरा चाहिँ तेस्रो चाहिँ यो सैद्धान्तिक विषयको कुरा गर्दाखेरि चाहिँ यो जुन क्लासिफिकेसन, यो फङ्सनलिजम थ्योरीको कुरा गर्दाखेरि हामीले खालि यो ठिक वा बेठिक भन्ने कुरा चाहिँ गर्न खोजेको होइन, तर डोमिनेन्ट चाहिँ के छ भनेर हेर्दाखेरि चाहिँ विशेष गरी हामी समाजशास्त्र मानवशास्त्रको विद्यार्थी त होइनौँ, तर विद्यार्थीहरूसँग हामीले छलफल गरेर कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूको कुरा पनि के थियो भने यो समाजको लागि समाजको फङ्सनको बारेमा कुराकानी गर्ने कन्टेक्स्ट, त्यो खालको टेक्स्टहरू, मेटेरियलहरू र छलफलहरू चाहिँ युनिभर्सिटीमा अलि धेरै हुन्छन्। तर यो समाजलाई अलिकति अल्टरनेटिभ पर्सपेक्टिभबाट हेर्ने, क्रिटिकल खालको नलेजको बारेमा, क्रिटिकल पर्सपेक्टिभको बारेमा चाहिँ हाम्रो युनिभर्सिटी सिस्टमभित्र त्यो धेरै छलफल हुने, अध्ययन गर्ने खालको सामग्रीहरू चाहिँ अध्ययन सामग्रीको रूपमा दिइने गरेको छैन भन्ने कुरालाई आधार मानेर हामीले यसलाई यसरी भनेको हो। यसको मतलब फेरि फङ्सनलिजम चाहिँ बेठिक, अर्को चाहिँ ठिक भन्न खोजेको होइन कि विद्यार्थीहरूसँग हामीले छलफल गर्दाखेरि उहाँहरूको रिफ्लेक्सन चाहिँ के थियो भने यो जात व्यवस्था आफैमा एकदमै धेरै कम्प्लेक्स कुरा पनि छ, तर यो कुरालाई क्रिटिकली एनालिसिस गर्नको लागि चाहिँ हामीसँग कम्तीमा यसको क्रिटिकल अप्रोचबाट हेर्ने, क्रिटिकल अप्रोचबाट डिस्कोर्स गर्ने खालको कुराहरू भयो भने अझ राम्रो हुन्थ्यो भन्ने उहाँहरूको कुरालाई मात्रै हामीले रेफरेन्सको रूपमा राखेर चर्चा गर्न खोजेको हो। त्यसपछि रविले भन्नुभयो जस्तो अब थेसिसको पार्ट चाहिँ हामीले हेरेको छैनौँ। अहिले हामीले चाहिँ पब्लिकेसनको रूपमा आएको कुराहरू र यो कन्फरेन्सहरू आयोजना गर्दाखेरि के कस्ता विषयवस्तुहरू चाहिँ समेटिँदो रहेछ भन्ने हिसाबले हामीले हेरेको हौँ। त्यो हेर्दाखेरि रविले भन्नुभयो जस्तै यो थेसिसकै कुरा पनि अर्को हेर्नु पर्ने छुट्टै विषयवस्तु हुनसक्छ, किनभने थेसिस चाहिँ फेरि युनिभर्सिटीको आफ्नो प्रडक्ट पनि हो। स्टुडेन्टहरूले थेसिस कस्तो लेखेका छन्, त्यो आइडियाको हिसाबले, नलेजको हिसाबले, इस्युजको हिसाबले कति महत्त्वपूर्ण छ भन्ने कुरा हेर्नुपर्ने, त्यसलाई छुट्टै अर्को अध्ययन पनि गर्न सकिन्छ, गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसपछि मधुसूदन सरले भन्नुभयो जस्तो अब हामीले मधुसूदन सर हामी थुप्रैपल्ट छलफल पनि गरेको छौँ यो विषयमा।
टेक्स्टको हिसाबले चाहिँ हामीले नेपालमा अहिले नेपाली भाषामा नेपालका अथरहरूले वा अङ्ग्रेजी भाषामा नेपालकै दलितहरूले लेखेका केही टेक्स्टहरू बिस्तारै जेनेरेट हुने क्रम चाहिँ सुरुवात भएको छ। उदाहरणको लागि नेपालको दलित मुभमेन्टलाई बुझ्नको लागि अलिक पुरानो भए पनि एमबहादुर किसानको एउटा राम्रै पुस्तक छ। त्यसै गरी आउतीले लेख्नुभएको पुस्तक पनि एकाडेमिक नन एकाडेमिक भन्ने भन्दा पनि नलेज इम्पार्ट गर्ने हिसाबले र युनिभर्सिटीभित्र डिस्कोर्सको हिसाबले त्यस्ता अध्ययन सामग्री हुन सक्छन् र अरू अध्ययन सामग्रीको बारेमा पनि छलफल गरेर युनिभर्सिटीलाई आवश्यक हुने नलेज चाहिँ फेरि त्यो खालको राइटिङहरू आवश्यकताका आधारमा उत्पादन गर्न सक्ने सम्भावनातिर पनि हामी जान सकिन्छ होला जस्तो लाग्छ। त्यसरी हेर्दाखेरि ठ्याक्कै यो राख्ने वा ऊ राख्ने भनेर हामीले कन्टेन्टको आइडिया नै त त्यसरी बनाएको छैन। तथापि यसको थ्योरिटिकली हेर्दाखेरि चाहिँ नेपालको जात व्यवस्था र दलितसँग रिलेटेड कुरालाई चाहिँ सम्बोधन गर्ने खालको कन्टेन्टहरू भयो भने त्यसले युनिभर्सिटीभित्र डिस्कोर्स क्रिएट गर्ने, त्यस नलेज प्रडक्सन गर्ने कुरा र त्यो प्रड्युस भएको नलेजलाई चाहिँ सोसल रिफर्मको लागि पनि प्रयोग गर्न सकिन्छ होला भन्ने लाग्छ। मैले यति कुरा राखेँ। हजुर, प्रत्युष दाइको फलोअप क्वेसन छ भन्नुहुन्छ। प्रत्युष दाइको म्युट छ। मैले भनेको एउटा अलिकति प्रश्नको उत्तर आएको छैन। त्यो चाहिँ भारतीय सन्दर्भको उदाहरण दिएर तपाईँहरूले अघि सुरुमादेखि सैद्धान्तिक भनेर धेरैचोटि भन्नुभयो। त्यसको अलिकति प्रश्न पारिदिनुहोस् भने मेरो अघिको रिक्वेस्ट थियो। एउटा त्यो कुरो आएन। अर्को चाहिँ यो एमए करिकुलममै फोकस हो भनेर यहाँहरूले भन्नुहुन्छ भने चाहिँ त्यसैको वरिपरि चाहिँ अब यसो भनौँ न, यो जर्नलको लागि एउटा लेख लेखिरहेको हो भने चाहिँ एकछिनलाई भनौँ हामी 8000 देखि 9000 शब्दको एउटा लेख सोचिरहेछौँ। त्यसमा सबै कुरा गर्न अटाउँदैन, त्यसमा व्याख्या गर्न सकिँदैन भन्यो भने चाहिँ करिकुलममा फोकस व्याख्या गर्ने बित्तिकै 2013-14 तिर नयाँ अहिले जुन सिस्टम सिलेबसको सिस्टम आयो, सेमेस्टरको सिस्टम आयो, त्योभन्दा अगाडिको सिलेबस र अहिलेको सेमेस्टर सिस्टमको सिलेबसलाई अलिकति दाँचेर हेर्नु पर्ला एउटा। दोस्रो म पछि बोल्नु प्रश्न सोध्नु भएको रविजीले भन्नुभयो जस्तै डिपार्टमेन्टहरूको कामलाई हेर्ने हो भने त्यो 2011 मा छुट्टिनुभन्दा अगाडिको गरेको एउटा स्टडिज जुन सर्फ फन्डेड र अहिले भर्खरै युएसएआइडी फन्डेड स्टडिज 2018 को 19 को यिनीहरूलाई मात्र उदाहरण दिने भन्दा पनि फ्याकल्टी मेम्बरहरूले के लेखिरहेछन्, जस्तो मधुसूदनजी आफैले कास्ट सम्बन्धी आर्टिकलहरू लेख्नु भएको छ, अरूले लेखेका छन् भने यो आउटपुट पनि 2013 भन्दा अगाडि के भएको थियो र 13 पछिको 7 वर्ष पो दाँचेर हेर्ने हो कि। त्यस्तै गरी विद्यार्थीहरूले एमए थिसिस लेख्ने सन्दर्भमा 2014 भन्दाका अगाडिको 7 वर्षमा र त्योभन्दा पछिको 7 वर्षमा मैले भन्न खोजिरहेको कुरा के भन्दाखेरि चाहिँ यो फोकस भएन भने चाहिँ 7000, 8000 अथवा 9000 वर्डको आर्टिकलमा चाहिँ फोकस नहुँदाखेरि चाहिँ सबै कुरा भन्न खोजिएको तर फोकस नभएको आर्टिकल चाहिँ ले इन्साइट्सहरू निकाल्न सक्दैन। त्यस कारण अस्ति नै हिजो पठाएको कमेन्टमा पनि र आज पनि इन्साइट्स निकाल्नको लागि चाहिँ एउटा फोकस अलिकति न्यारो बनाएर त त्यसबाट निक्लिने इन्साइट्सहरू चाहिँ अरू कुराको लागि पनि उपयोगी हुने किसिमले पो सोच्नुपर्छ कि भन्ने जोड गर्न खोजेको मैले चाहिँ। जेबी चाहिँ यसको क्विक रेस्पोन्स लिइहालौँ अनि अरू प्रश्न लिन्छौँ। यसमा खासै मेरो रेस्पोन्स नै भन्दा पनि दाइले जुन खालको क्वेसनहरू गर्नुभएको छ त्यसले आर्टिकललाई राम्रो बनाउन नै सपोर्ट गर्छ, त्यसको लागि धन्यवाद। यसमा अलिकति लिमिटेसनको कुरा चाहिँ हामीले क्लियरली भन्नुपर्ने थियो, त्यो कुरा चाहिँ नभनेको कारणले पनि अलि ब्रोडर भयो भन्ने लाग्छ। यसमा एकपटक हामी रिथिङ्क गरेर अलिकति स्पेसिफिक फोकस गराउने कोसिस गर्छौँ। यसमा अब हामीले फ्याकल्टी मेम्बरहरूले गरिराखेको कामहरू चाहिँ यसमा हामीले इन्क्लुड गरेका थिएनौँ, त्यो चाहिँ हामी इन्क्लुड गर्छौँ। अब इन्डियन कन्टेक्स्टको कुरा चाहिँ यो इन्डियामा चाहिँ धेरै जसो विशेष गरी हामीले चाहिँ जामिया इस्लाम युनिभर्सिटीमा अहिले एउटा यो सेन्टर फर दि स्टडी अफ सोसल एक्सक्लुजन एन्ड इन्क्लुजन पोलिसी भन्ने छ। त्यहाँ त्यो डिपार्टमेन्टमा हामीले त्यहाँ के प्रोफेसरहरूसँग कुराकानी पनि गर्दाखेरि चाहिँ उहाँहरूले समग्रमा सोसियोलोजीको के अरे यो कास्टको बारेमा कास्टसँग रिलेटेड डकुमेन्टहरू इन्डियामा प्रड्युस भएको एकाडेमिकली प्रड्युस भएको कि डकुमेन्टहरू चाहिँ पढाउनु पनि हुन्छ। सँगसँगै उहाँले चाहिँ अर्को एउटा काम चाहिँ जो यो विषयमा अध्ययन गर्न चाहन्छ उनीहरूलाई मेन्टरसिप दिने नलेज प्रडक्सनमा काम पनि गरिराखेका छौँ भनेर भन्नुभएको थियो। त्यसलाई मात्रै हामीले रेफरेन्समा जोड्न खोजेको हो। यो सरी मैले ठ्याक्कै त्यो
कुरा बुझाउन सकिनँ कि जस्तो लाग्छ। मैले भन्न खोजेको चाहिँ थ्योरिटिकल कुरा चाहिँ कास्ट सिस्टमसँग रिलेटेड कुराहरू चाहिँ अध्ययन भएको छ, तथापि कास्ट सिस्टमसँग रिलेटेड कुराहरू नेपालको सन्दर्भमा वा नेपाली सोसियो इकोनोमिक पोलिटिकल कन्टेक्स्टमा चाहिँ हामीले कति अध्ययन अध्यापन गरेका छौँ भनेर हेर्दाखेरि चाहिँ ओभरअल सोसियोलोजीको कुरा, एन्थ्रोपोलोजीको थ्योरिटिकल कुरा चाहिँ भएको छ, तर त्यो कुरामा चाहिँ कास्ट सिस्टम एउटा भ्यालु एड गर्ने पोइन्ट हुनसक्छ, त्यो कुरा चाहिँ अध्ययन अध्यापन कम भएको छ भन्ने कुरा हो। मैले यसलाई चाहिँ अलि बढी यो सजेसनको रूपमा हामीले लिएका छौँ। यसमा थप अझ दाइले उसमा आर्टिकलमा पनि पठाउनु भएको कमेन्टलाई पनि इन्कर्पोरेट गरेर यसलाई हामी अलि मूर्त बनाउने कोसिस गर्छौँ। मैले यति मात्रै भने यो विषयमा। हुन्छ। जिनिताजीले हात उठाउनु भएको छ। जिनिता विकजी तपाईँ सुन्दै हुनुहुन्छ? हेलो। हजुर। हेलो, नमस्ते सबैलाई। मेरो नाम जिनिता विश्वकर्मा। अनि रूपजीलाई र जेबीजीलाई पनि धन्यवाद आफ्नो प्रस्तुति गर्नुभएकोमा। म चाहिँ डिग्निटी इनिसिएटिभको को फाउन्डर हो, अहिले चाहिँ नेपाल बाहिर छु। मैले चाहिँ यो रिपोर्टको कुरा गर्दै हुनुहुँदा सायद मैले त्यो रिपोर्ट चाहिँ मिस गरेँ पढ्नलाई, र यो छलफलको आधारमा चाहिँ राम्रो सुझावहरू पनि आएका छ। मेरो पनि एउटा चाहिँ अघि राजु है अघि बोल्ने एकजना हुनुहुन्थ्यो, एनिवे रविजीले र त्यसपछि हाम्रो मधुसूदन सरले भनेको कुरा चाहिँ कस्तो इन्ट्रेस्टिङ पनि लाग्यो। र मधुसूदन सरले भन्नुभएको कुरा चाहिँ जस्तो फ्याकल्टी आफैले चाहिँ अब कास्ट सिस्टम कुरा अझै पढाएर चाहिँ हामीले अझै कन्फ्लिक्ट लिएर आउने हो र भनेर भन्दाखेरि त्यो एकदम फन्डामेन्टली नै हामी कुन स्टेटमा छौँ, कस्तो रङमा छौँ भनेर चाहिँ मलाई त्यो चाहिँ एकदमै सकिङ लाग्यो होइन। र त्यसले गर्दाखेरि हामीले यो यस्तो खालको काम गर्दै गर्दाखेरि यदि हाम्रो फ्याकल्टी नै त्यो काम चाहिँ डेलिभर गर्न सक्षम छैन मोरली, इन्टेलेक्चुअली अथवा अरू कुराले भने चाहिँ हामी त्यसलाई कसरी एड्रेस गर्छौँ भन्ने कुरा पनि सोच्नुपर्छ, अथवा त्यसलाई चाहिँ हामीले चाहिँ एउटा स्ट्राटेजी बनाएर लानुपर्छ कि भन्ने विषयमा सोच्नुपर्छ भनेर। र अघि साथीहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो इन्डिया नेपालमा चाहिँ जिनिताजी तपाईँले बोलेको सुनिरहेको छैन। अब जात व्यवस्था जस्तै नेपालमा दलितहरूको अवस्था जस्तै अन्य देशहरूमा पनि यो के अरे हिस्टोरिकली एक्सक्लुजनमा परेको समुदायहरूलाई चाहिँ कसरी हेरेको छ भन्ने कुरालाई पनि हामीले एउटा रेफरेन्स पोइन्ट अफ रेफरेन्स लिँदाखेरि चाहिँ राम्रै हुन्छ। जस्तै अहिले म चाहिँ न्युजिल्यान्डमा छु र यहाँ पनि यो यहाँको आदिवासीहरू जो माउरी समुदायहरू हुन्छ उहाँहरूलाई चाहिँ अहिले यहाँको यो मेन स्ट्रिम एकाडेमियाले त्यसपछि गभर्मेन्टले र यहाँको सिभिल सोसाइटीले कस्तो राम्रोसँग लगेको छ। सायद हामीले यस्तै अरू देशको पनि हामीले एउटा चाहिँ रेफरेन्स लिन सक्छौँ कि होइन। एउटा कास्ट चाहिँ एकदम एब्सोल्युटली चाहिँ मिल्दैन, तर पनि नमिल्दा पनि उस्तै लाग्ने खालको अरू रेफरेन्स पोइन्टहरू पनि गर्नुपर्छ कि भन्ने मेरो एउटा चाहिँ सुझाव हो। र त्यसै गरी अघि रविजीले भन्नुभएको चाहिँ मलाई पनि के बिलिभ लाग्छ भन्दाखेरि जतिखेर चाहिँ मान्छेहरूले चाहिँ एउटा चाहिँ आफ्नो वैचारिक धारणा स्ट्रङ बनाउँदै गर्ने बेला भनेको ठ्याक्क त्यो चाहिँ 15-16 वर्षपछि हो। त्यसै गर्दाखेरि अहिले हामीले यो एमएको लेभलमा हाम्रो लिमिटेसनले गर्दा यसमा काम गर्दाखेरि पनि फ्युचरमा चाहिँ हामीले ओभरअल एउटा एजुकेसनलाई चाहिँ कसरी चाहिँ यो दलितहरूको चाहिँ एन्थ्रोपोलोजिकल र सोसियोलोजिकल कन्ट्रिब्युसन र एउटा चाहिँ सिभिलाइजेसनको कुरालाई हामीले कसरी पोजिटिभली न्यारेट गर्न सक्छौँ, कसरी चाहिँ हामीले यसलाई चाहिँ पोजिटिभली यसको चाहिँ डायग्नोज गरेर चाहिँ यसलाई कसरी एउटा नयाँ न्यारेसन दिन सक्छौँ भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। र कङ्ग्रेचुलेसन फेरि पनि। अनि फ्युचरमा अब अरू पनि केही छ भने चाहिँ आई वुड बी ह्याप्पी टु बी पार्ट अफ द डिस्कसन। थ्याङ्क यू। हुन्छ, हस्, धन्यवाद। दिनेश पन्तजीले च्याट बक्समा चाहिँ लामो लेख्नु भएको छ। दिनेशजी तपाईँले आफै राख्न सक्नुहुन्छ। हुन्छ हुन्छ, त्यही हो। म पनि टियुमा एक सेमिस्टर पढेको हो, त्यसपछि मेरो अर्को ठाउँमा पढ्ने मौका मिल्यो, म त्यहाँ छोडेँ। अब मैले हेर्दाखेरि चाहिँ 3टा जस्तो अब मैले कमेन्ट गर्छु भन्नु न। पहिलो कुरा त अब कास्टको नेपालको सन्दर्भमा कास्टमा पनि अब निकै कम छ त्यो मेटेरियलहरू। अब यो जीएस नेपालीको टेक्स्ट भएकोले अलिकति नेवा दलितहरूको बारेमा त आउँछ,
तर मधेसको दलितहरूको इस्युहरू होइन अथवा कास्ट सिस्टम नै भनौँ न, अब दलित मात्रै नभनौँ भनेपछि त्यो चाहिँ अलिकति देखिँदैन टेक्स्टमा होइन। एउटा कुरो त्यो छ। अब अनि त्यो पनि अब टेक्स्टहरू के छन् भन्दाखेरि एकदमै पुराना, धेरै पुराना टेक्स्टहरू, क्लासिकल टेक्स्टहरू जस्तो देखिन्छन् केही, तर अहिलेको सन्दर्भका टेक्स्टहरू छैनन्। अब भनौँ न, अब अर्को चाहिँ यो कास्ट र के अरे कास्टलाई चाहिँ भनौँ न क्लाससँग एकदमै छुट्याइदिएको छ कि कास्ट भने अर्कै कुरो हो, क्लास भने अर्कै कुरो हो भन्ने जस्तो छुट्याइदिएको छ। अब क्लासको कन्सेप्टलाई यदि अब सोसियल रिलेसन्सको टर्मबाट बुझ्ने हो भने हाम्रो देशमा त अथवा हाम्रो यो साउथ एसियामा भनौँ न कास्टलाई चाहिँ क्लासबाट छुट्याउन नसकिनेको हो कि जस्तो नै देख्छु म चाहिँ। त्यही भएर यो छुट्याउनु नै अलिकति समस्याजनक हो कि भन्ने मलाई लाग्छ। अब तेस्रो भनेको अब यो विश्व व्यवस्था धेरै चेन्ज भइसक्यो अनि अब यो विश्व व्यवस्था चेन्ज भएको सन्दर्भमा यो अनि जीवन पद्धतिहरू पनि चेन्ज भइरहेको छन् यो सन्दर्भमा। भनेपछि यो विषयमा चाहिँ दलित डिस्कोर्स खै अथवा कास्ट सिस्टमको डिस्कोर्स खै भनौँ न। अहिले अब आधुनिकता आइसक्यो, अब त जाति व्यवस्था छैन भने जस्तो तर्कहरू पनि गरिन्छन्। भन्न खोजेको अब यो पोलिटिकल इकोनोमीसँग कसरी जोड्ने त, त्यो बारेमा टेक्स्टहरू छैनन्। अब त्यो हुनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अर्को अब रिसर्च गर्ने हो भने अब एउटा चाहिँ मेरो सजेसन चाहिँ, अब योभन्दा अगाडि चाहिँ मेरो टिप्पणीहरू थियो अलिअलि। सजेसन मेरो के छ भन्दाखेरि कुनै पनि विषयको कुनै पनि विधामा कुनै विषय सम्बन्धी डिस्कोर्स के चलिरहेछ भनेर जान्नको लागि अब त्यसको विधा अभ्यासमा के भइरहेछ, जर्नलहरू कति पब्लिस भइरहेछ, कति इस्यु भइरहेछ, त्योहरू पनि हेर्नुपर्ने होला। थेसिस कसरी लेखिरहेछ त्यो पनि हेरिनुपर्ने होला। क्लासमा कसरी पढाइ हुन्छ, अब त्यो क्लासमा पढाइ हुने कुरो अब रिसर्चरले बाहिरबाट थाहा नपाउन सक्छ। त्यसको लागि क्लासमै पढ्ने विद्यार्थीहरू, दलित विद्यार्थीहरू, अरू विद्यार्थीहरू सबैलाई पनि एकचोटि एक किसिमको इन्टरभ्यू जस्तो लिएर उनीहरूको एक्सपिरियन्सलाई नोट गरेर एउटा कन्क्लुजन भनौँ अथवा केही भनौँ, त्यसलाई एउटा डाटाको रूपमा पनि प्रयोग गर्न सकिन्छ होला कि भन्ने हो मेरो। यही हो मोटामोटी कुरो। हुन्छ, हस्, धन्यवाद। तेज सुनारजीले हात उठाउनु भएको छ। धन्यवाद। म अलि ढिलो गरी जोइन गरेको हुनाले प्रासङ्गिक ढङ्गले आफ्नो कुरा राख्न सक्छु, त्यो अलिक शङ्का लागिरहेछ। त्यसो हुँदाहुँदै पनि मैले दुई तिनवटा कुरा राख्न खोजेँ। के भन्दाखेरि पहिलो कुरा भनेको डाक्टर विद्येन्द्र कोइराला लगायतको एउटा टिमले स्कुल तहदेखि उच्च शिक्षासम्म दलित समुदायको रैथाने मौलिक कला र सिपको एउटा पाठ्यक्रमीय खाका भनेर छलफल गरिरहेको, चलाइरहेको, वर्कआउट गरिरहेको देखिन्छ। त्यसमा चाहिँ एउटा इमेल चाहिँ मलाई आएको थियो, मैले पनि आफ्नो केही कुराहरू चाहिँ दिएको थिएँ। त्यसमा चाहिँ अलिक बढी चाहिँ स्कुल र उच्च +2 सम्मकोमा चाहिँ अलिक बढी फोकस चाहिँ गरिएको छ र उच्च शिक्षाको लागि केही 4-5 बुँदामा केही कुरा गर्न खोजिएको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि यो कास्ट सिस्टमको कुरो सोसियोलोजी, एन्थ्रोपोलोजीको सन्दर्भमा त्यो लेभल, खास गरी मास्टर्स कुन लेभलको हामी कुरा गरिरहेछौँ, त्यसमा चाहिँ 2-4वटा कुराहरू चाहिँ छुटाउने नहुने खालको चाहिँ देख्छु मैले। एउटा चाहिँ अब मौलिक कला र सिपको कुरा, जसरी चाहिँ अब यदि विद्यानाथ सरहरूले जुन इनिसिएसन लिइरहनु भएको छ त्यसले चाहिँ साकार रूप लिन पायो भने कक्षा 1 देखि नै त्यो एउटा भनौँ न सिरिजमा चाहिँ अब +2 सम्म जाने गरी र उच्च शिक्षाको लागि पनि केही आधार दिने गरी त्यो दलित समुदायको जुन एउटा मौलिक भनौँ अथवा चाहिँ रैथाने सिप कला छ त्यो कुरालाई पनि हामीले समावेश गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र त्यसको मतलब चाहिँ अलिकति त्यसलाई चाहिँ कसरी, अघि पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो, त्यसको कन्ट्रिब्युसन कसरी समाज र राष्ट्र निर्माणमा अथवा नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन समेत जुन कला संस्कृतिहरूको योगदान छ दलित समुदायबाट, त्यो कुरा छुटाउनु नहुने कुराहरू छ जस्तो मलाई लाग्छ। अर्को कुरा भनेको जुन कास्ट सिस्टमको कुरा गरिरहँदाखेरि अहिले चाहिँ अलि एकाङ्की ढङ्गले चाहिँ हेरिरहेको छ यसको प्रभाव। कास्ट सिस्टमको प्रभाव चाहिँ
दलित र गैर दलित दुवै पक्षलाई छ। जस्तै अब हामी कहिलेकाहीँ जेन्डरको कुरा गर्दाखेरि जेन्डरको कारणले गर्दा महिला मात्रै होइन पुरुषहरू पनि त्यसबाट प्रभावित छ है, त्यसको प्रभाव पुरुषमा पनि छ भन्ने चाहिँ कन्सेप्ट हामीसँग अहिले चाहिँ विकास भइरहेको छ। त्यसै गरी चाहिँ यो कास्ट सिस्टमको सन्दर्भमा पनि यसले दलित गैर दलित दुवै समुदायलाई प्रभाव पार्छ भन्ने मेसेज दिने गरी पनि हेर्नुपर्छ, त्यो ढङ्गले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा भनेको यसलाई चाहिँ अलि ह्युमन राइट्स बेस्ड एप्रोचबाट पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। र जुन कास्ट सिस्टमसँग जोडिएको इन्टरनेसनल जुन ह्युमन राइट्स इन्स्ट्रुमेन्टहरू छन् ती कुराहरूलाई पनि योसँग लिङ्क गरेर चाहिँ राख्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसको सँगसँगै नेसनल लिगल इन्स्ट्रुमेन्टहरू छ, ती कुराहरू पनि चाहिँ समावेश गर्न सकियो भने दुईटा, एउटा कास्ट सिस्टम आइडियोलोजिकली भनौँ न सैद्धान्तिक हिसाबले दिने कुरा एउटा भयो, अर्को चाहिँ प्र्याक्टिकल हिसाबले चाहिँ यी जुन अहिले भइरहेको प्रयत्नहरूको विषयहरू त्यो कास्ट सिस्टम र यसको प्रभावहरूलाई कम गर्नको लागि नेसनल इन्टरनेसनल लेभलबाट जुन प्रयत्नहरू भइरहेछ ती कुराहरू पनि एउटा चाहिँ भनौँ न जानकारी जाने गरी पाउने गरी विद्यार्थीहरूले अध्ययनकर्ताहरूले त्यो पाउने गरी चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको सँगसँगै अब जुन रिसर्च का कुराहरू अध्ययन अनुसन्धानका कुराहरूमा त अब यसलाई चाहिँ हेरेर लाने कुराहरू समावेश गर्ने कुराहरू भइ नै हाल्यो। मैले अहिले यति मात्र राखेँ, मैले ढिलो गरी जोइन गरेको हुनाले कति सान्दर्भिक कुरा सकेँ। धन्यवाद। हुन्छ तेजी, धन्यवाद। जेबीजी यो 3वटा प्रश्न र कमेन्टहरू आएको छ, यसमा रेस्पोन्स गर्न चाहनुहुन्छ? हुन्छ सजिलाजी, यसमा अब धेरै प्रश्नहरू भन्दा पनि अब दिनेशले राख्नु भएको चाहिँ अधिकांश सजेसनहरू नै छ। सजेसनहरूमा पनि अब अलिकति यो पोलिटिकल इकोनोमीसँग कसरी जोड्न सकिन्छ भन्ने प्रश्न छ। यो विषय चाहिँ हामीले कन्टेन्ट हेर्दाखेरि, करिकुला हेर्दाखेरि यसको पोलिटिकल इकोनोमीको पार्टलाई पनि हामीले एकपल्ट फेरि रिभ्यू गर्नुपर्छ होला जस्तो लाग्छ। त्यो सँगसँगै थेसिसको पार्ट चाहिँ हामीले योभन्दा अगाडि कम्प्लिटली हेरेको थिएनौँ। यो सजेसन पछि चाहिँ त्यो थेसिसको पार्ट पनि हेर्नुपर्छ कि भन्ने लागेको छ। सँगसँगै विद्यार्थीहरूले अध्ययन गर्दाखेरि क्लासरुमभित्र हुने डिस्कसनको पार्टमा चाहिँ हामीले योभन्दा अगाडि केही साथीहरूसँग छलफल गरेका थियौँ। यो लेखनका क्रममा थप छलफल आवश्यक भयो भने त्यो पनि गर्नुपर्छ। त्यो सजेसनको लागि धन्यवाद। तेसरले भन्नुभएको कुरा चाहिँ मूलभूत रूपमा यो सजेसनको रूपमा नै छ जस्तो लाग्छ। यसमा इन्कर्पोरेट गर्नुपर्ने ठाउँमा हामीले हेरेर प्रयत्न गर्छौँ। यो ह्युमन राइटको पर्सपेक्टिभ चाहिँ अब यो कोर्स कन्टेन्टभित्र ह्युमन राइटको पर्सपेक्टिभ स्वाभाविक रूपले कास्ट सिस्टमभित्र आउने कुरा नै हो। यसको कन्टेन्ट हेर्दाखेरि अहिलेसम्मको कन्टेन्टहरूमा चाहिँ इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूको बारेमा, ह्युमन राइटको अरू फन्डामेन्टल इस्युजहरूको बारेमा त्यति धेरै डिस्कसन भएको देखिँदैन। त्यो कोणबाट पनि हामीले अलिकति हेरेर एड गर्ने कोसिस गर्छौँ। अरू केही छ भने रूपजीले पनि जोड्न सक्नुहुन्छ। होइन, अब सबै कुरा सुझावकै रूपमा आएको छ, त्यसलाई हामीले यसमा इन्टिग्रेट गर्ने कुरा चाहिँ भइहाल्यो। अब यी प्रश्नहरूलाई आधार गरेर एउटा कुरा भन्नु मन लागेको चाहिँ जुन किसिमको पाठ्य सामग्री विश्वविद्यालयभित्र विशेष गरी समाजशास्त्र मानवशास्त्रभित्र पढाइ भइरहेका छन् ती सामग्रीहरूले कस्तो किसिमको वैचारिकीलाई प्रमोट गरिरहेछन् र त्यसले चाहिँ हाम्रो जात व्यवस्थालाई एनालाइजेसन गर्ने ट्र्याजेक्ट्रीमा लिइरहेको छ कि हामी जात व्यवस्थालाई पुनरुत्पादन गर्ने, रिइन्फोर्स गर्ने किसिमले अगाडि बढिरहेका छौँ भन्ने कुरालाई अझै अलि मिहिन ढङ्गले हामीले यसमा हेर्न खोजिरहेछौँ। यहाँको जुन सुझाव छ त्यसले चाहिँ अझ यसलाई थप क्ल्यारिटी ल्याउन मद्दत गर्ने छ भन्ने लाग्छ। धन्यवाद। हुन्छ। हजुर तेजेन्द्रजी। हजुर नमस्कार। मेरो चाहिँ एउटा ब्रोड क्वेसन सबै दुईजना प्यानलिस्टहरूको लागि चाहिँ नेपालको सामाजिक आन्दोलनको अलिकति परिदृश्य हेर्ने हो भने चाहिँ विभिन्न खालका बहिष्कृत समुदायहरूले आफ्नै आफ्नै किसिमले चाहिँ आन्दोलन गरिराखेको र आफ्नै आफ्नै विशेष समूहगत हिसाबले नै अनुसन्धानहरूमा चाहिँ फोकस गरेको र एक्टिभिजम गरेको जस्तो देखिन्छ हैन। दलितकै विषयलाई हेर्ने हो भने पनि धेरै जसो रिसर्चहरू यहाँहरूले प्रस्तुत गर्नुभएको रिसर्च पनि दलितसँगै केन्द्रित भएर
आएको जस्तो देखिन्छ। त्यहाँ चाहिँ अब अलिकति विभिन्न खालका समुदायहरू जो बहिष्करणमा परेका छन् ती समुदायहरूकै मुद्दाहरूलाई एकीकृत हिसाबले चाहिँ अनुसन्धान गर्ने र चाहिँ आन्दोलनमा एउटा इन्टिग्रेटेड हिसाबले अगाडि लैजाँदाखेरिको प्रभाव अलि बढी हुन सक्छ कि अथवा यो सेपरेटली विभिन्न किसिमले बहिष्करणमा परेका समुदायहरूको कुराहरूलाई मुद्दाहरूलाई पढाउने रिसर्च गराउने र आन्दोलन गर्ने हिसाबले अगाडि ल्याउँदाखेरि त्यसले बढी प्रभाव पार्न सक्छ होला। यसमा अलिकति प्यानलिस्टहरूको केही रिफ्लेक्सन छ कि? मैले भन्न खोजेको जस्तै दलितहरूको मधेसीहरूको अन्य जनजातिहरूको अनुसन्धान र आन्दोलनहरूलाई समष्टिगत हिसाबले चाहिँ एक ठाउँमा ल्याएर अनुसन्धान गर्ने र पढाउने अनि आन्दोलनलाई एक ढिक्कामा ल्याउने किसिमले गर्यो भने बढी प्रभावकारी हुन सक्थ्यो कि? धन्यवाद। अरू प्रश्न लिन्छ कि अहिले रेस्पोन्ड गर्छौँ? अहिले छैन, अहिलेलाई यही रेस्पोन्स गरौँ। जेबीजीले पनि भन्नु होला यसमा चाहिँ तपाईले उठाएको विषय एकदमै इम्पोर्टेन्ट विषय हो, किनभने हाम्रोमा चाहिँ त्यस्तो अब यो रिसर्च चाहिँ अलि स्ट्यान्ड अलोन उसमा चाहिँ दलितको बढी फोकस भएर गऱ्यौँ होइन, तर हाम्रो सन्दर्भमा एक किसिमको त्यो कम्पेरेटिभ स्टडी हुन पनि जरुरी छ, किनभने कम्पेरेटिभ स्टडी भयो भने हाम्रो कमन एजेन्डाहरूमा हामीले कहाँनिर काम गर्न सक्छौँ, एटलिस्ट त्यो एजेन्डा भएन भने पनि कमन स्पेसहरूलाई हामीले कसरी मोबिलाइज गर्न सक्छौँ भन्ने विषयमा बढी केन्द्रित हुन सकिन्छ। अब जस्तो अहिले पनि यो जुन अहिले मुभमेन्ट भइरहेको छ हाम्रो रूपा सुनारको केसमा पनि हेर्ने हो भने कुनै न कुनै केसमा तपाईको नेवार समुदाय र दलित समुदाय दुवै चाहिँ राज्यबाट पीडित समुदाय हो होइन, उनीहरूले राज्यसँग आफ्ना हक अधिकार कलेक्टिभली राख्न सक्ने अलायन्सेसहरू बिल्डिङ गर्ने किसिमले जान सकिन्थ्यो, तर अहिले सिचुएसन हामी कस्तो उसमा आइपुग्यो भने एक अर्का विरुद्ध लड्नुपर्ने उसमा चाहिँ आइसक्यो। सो कुनै न कुनै रूपमा हाम्रा बिचमा हाम्रा सवालहरूमा कम्पेरेटिभ स्टडीहरू नभएको र कमन ग्राउन्डहरू र कमन स्पेसेसहरू एक्सप्लोर नगरेको हुनाले त्यस्ता कुराहरूले बढी प्रश्रय पाइरहेको छ कि जस्तो लाग्छ। यहाँले भनेको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, त्यससँग चाहिँ पुरै सहमत छु। हुन्छ, मैले थोरै थप्छु मात्रै। रूपजीले भने जस्तै अब यसको दुईवटा पार्ट छ भनेर हेर्नुपर्छ होला। एउटा पार्ट चाहिँ जस्तो दलितहरूको स्पेसिफिक खालको समस्या र सरोकारहरू छन्, आदिवासी जनजातिहरूको केही छुट्टै स्पेसिफिक सरोकारहरू छन् र मधेसको हेर्दाखेरि त त्यहाँ अलिकति बढी जोडिएर आउँछ, मधेसी दलितहरूको कुरा आउँछ, मधेसभित्र भएका आदिवासी जनजाति कुरा पनि जोडिएर आउँछ। यसरी हेर्दाखेरि स्पेसिफिक समस्या भएका वा सरोकार भएका विषयवस्तुहरूलाई हामीले छुट्टा छुट्टै अध्ययन पनि गर्नुपर्ने हुन्छ कतिपय कुरा जस्तो लाग्छ। दोस्रो चाहिँ यही राज्यबाट बहिष्करण पारिएका वा सीमान्तीकरण पारिएका समुदायहरू बिचको एक अर्काको यो कमन एजेन्डाहरू के हुन् र कमन एजेन्डाहरूमा इन्टरभेन गर्ने यसको भनौँ न एकाडेमिक हिसाबले इन्टरभेन गर्नुपर्ने इस्युजहरू के हुन्, त्यसै गरी मुभमेन्टको हिसाबले आन्दोलनको हिसाबले सँगसँगै इन्टरभेन गर्नुपर्ने एजेन्डाहरू के हुन् भन्ने हिसाबले कलेक्टिभ खालको भनौँ न समूहगत हिसाबले दुईटै समुदायसँग वा तीनवटै समुदायसँग सरकार राख्ने विषयवस्तुहरूलाई छुट्टै एउटा अध्ययन पनि गर्न सकिनु हुनसक्छ। यो खालको समग्रतामा गर्ने अध्ययनहरू हाम्रोमा असाध्यै कम भएको देखिन्छ। अहिलेसम्मको अध्ययनहरू हेर्दाखेरि चाहिँ स्पेसिफिक आफ्नो सेक्टरहरूको अलिअलि भइरहेको छ, त्यति हुँदै पनि कम्पेरेटिभ खालको स्टडी गर्ने काम चाहिँ हाम्रोमा त्यति धेरै त्यो अगाडि बढिसकेको देखिँदैन। तपाईँले भने जस्तै एउटा त स्पेसिफिक केसेसहरूमा छुट्टा छुट्टै अध्ययनहरू पनि जरुरी छ, सँगसँगै कम्पेरेटिभ स्टडीहरू गरेर कमन एजेन्डाहरू आइडेन्टिफाई गरेर त्यसले मुभमेन्टमा कन्ट्रिब्युट गर्ने कुरा पनि सम्भावना हुनसक्छ। तपाईँले भनेको र स्पेसिफिक इस्यु दुईटै महत्त्वपूर्ण छन् भन्ने लाग्छ। धन्यवाद। हस्, अब हामी अन्तिमतिर आइसकेका छौँ। अब हामी करिब 2वटा जति प्रश्नहरू लिन्छौँ होला। अब चाहिँ रमेश दाइ। नमस्ते सबैलाई। मैले प्रस्तुति सुरुदेखि नै सुने, धन्यवाद यो क्रिटिकल हिसाबको हेराइको लागि। यसमा प्रवेश दाइको सजेसनहरू इम्पोर्टेन्ट छ होला। त्यसबाहेक चाहिँ मैले भन्न खोजेको एउटा चाहिँ यो जुन करिकुलम कसरी निर्माण हुँदो रहेछ भन्ने कुरामा पनि अलिकति ज्यादा तपाईँहरूको त्यो बुझ्ने प्रयत्न गर्नु भने त्यसले पनि यो कसरी हाम्रो इन्स्टिट्युसन चाहिँ अलिक बढी आर्केइक खालको अलिक पुरानो ढर्राको छ
भन्ने कुरा चाहिँ बताउँछ होला। अब जस्तो अघि तेजेन्द्रजीले प्रश्न गर्नुभयो, तेजेन्द्रजीलाई चाहिँ जसरी एउटा कोर्स मोड्युल चाहिँ मैले यो वर्ष यो पढाउँछु भनेर पढाउन सजिलो छ, त्यति सजिलो चाहिँ हाम्रो इन्स्टिट्युसन रहेनछ। यो चाहिँ नेपालभरिका कलेजहरूमा पढाउनु पर्ने भएको कारणले गर्दाखेरि अनि सबैको एउटै प्रश्न, सबैको एउटै खालको ढाँचा हुने हिसाबले गर्दाखेरि त्यहाँ त्यो स्ट्रक्चरले धेरै कुरा नदिँदो रहेछ। अनि त्यो सब्जेक्ट कमिटीको मिटिङ कहिले बस्ने, के गर्ने, यो सबै कुराहरूको पनि अलिकति काम भयो भने, अलिकति त्यसलाई पनि बुझ्नुभयो भने त्यसको बारेमा अलिकति चर्चा गर्नको लागि काम लाग्छ कि भन्ने जस्तो लाग्छ। दोस्रो पोइन्ट चाहिँ तपाईहरुले भनेको कुरा सही हो। यो तपाईहरुले थियरी भन्नुभयो, तर खास गरी अब थियरी भनौँ अथवा विदेशी कन्टेन्ट चाहिँ हाम्रोमा प्रत्येक पेपरमा अलि धेरै हुन्छ र नेपाल कन्टेन्ट चाहिँ अलि कम हुन्छ। अनि नेपाल कन्टेन्ट कम हुने बित्तिकै त्यहाँ राख्न सक्ने ठाउँ चाहिँ एकदम थोरै हुँदो रहेछ। मैले अस्ति भर्खर पनि एउटा एमफिलको मिटिङ भएको थियो, त्यहाँ पनि भनेको थिएँ खासमा हामीले हाम्रो समाजशास्त्र, मानवशास्त्र अथवा सोसल साइन्सको विद्यार्थीहरूलाई नेपाल बारेमै राम्रो पढाउन सकेको छैनौँ। हामीले अरू गफ त गर्छौँ, तर नेपाललाई नै राम्ररी नबुझाइकन नेपाली इतिहास होस् अथवा नेपाली समाज होस् पुग्दैन भन्ने खालको मेरो तर्क रहँदै आएको छ। र अस्ति प्रेजेन्ट भएका कतिपय पेपरहरूमा पनि मेरो टिप्पणी त्यही नै थियो। लास्टको एउटा खण्ड नेपालको बारेमा स्पेसिफिक केस जस्तो गरेर हामीले राखेको हुन्छौँ। जस्तो सोसल मुभमेन्ट हामीले बनायौँ भने पनि हाम्रो सोसल मुभमेन्टको थुप्रै अरू कुरा गरेर लास्टमा नेपालको छुस्सा राख्ने जस्तो कुरा आउँछ। त्यस्तो खालको पेपरहरूमा मजाले अलि नेपाल फोकस अथवा मुभमेन्ट फोकस, नेपाल मुभमेन्ट भनेर, नेपाल स्टडिज भनेर त्यस्तो खालको कोर्सेसहरू बनाएर त्यसलाई अब कार्यान्वयन गर्न सक्ने हो भने चाहिँ सजिलो हुन्थ्यो होला, बढ्थ्यो होला त्यो कन्टेन्टहरू। तर त्यो त्यति धेरै फ्लेक्जिबल र त्यति धेरै फोर्थकमिङ जस्तो देखिँदैन। त्यति भन्दा हुँदै पनि अरू डिपार्टमेन्टहरू भन्दा सायद अलि बढी रिसेप्टिभ छ कि जस्तो चाहिँ लाग्छ। तर क्रिटिक तपाईहरुले जे गर्नुभएको छ त्यो राम्रो कुरा हो। त्यसमा यी कुराहरू पनि अलिकति यो एङ्गलहरू किन यो यति इन्सुलर हुन्छ अथवा आर्केइक छ त्यसमा अलिकति टिप्पणी गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो होला। धन्यवाद। हस्, धन्यवाद रमेश दाइले। हामीसँग च्याट बक्समा अर्को दुईटा प्रश्न छ, यो चाहिँ फेसबुकबाट आएको हो। कृपया दुईवटा प्रश्नलाई पनि हेरेर अनि रेस्पोन्स गरिदिनु हुन अनुरोध गर्छु। यो अघिल्लो प्रश्न जेबीजीले हेर्नु होला, मैले त्यो पुरै हेर्न सकिनँ। यसमा चाहिँ अलिकता यो दलितहरूको जुन किसिमको मोबिलिटी भइरहेको छ पछिल्लो समयमा, विशेष गरी सहरतिर, त्यसले चाहिँ यो छुवाछुत लगायतका कुराहरूमा त्यसको प्रभाव के छ भन्ने कुरा छ। हामीले डिग्निटी इनिसिएटिभमा हामीले एउटा के अध्ययन गरेका थियौँ भने जुन यो जातीय विभेद तथा छुवाछुत कसुर र सजाय ऐन बन्यो 2068मा, त्यसको प्रभावकारिता के छ भनेर कतिको इफेक्टिभनेस भयो भनेर अध्ययन गरेका थियौँ। र त्यो अध्ययन गर्ने सवालमा धनगढी फिल्ड भिजिटको लागि जाँदाखेरि त्यहाँ चाहिँ कस्तोसम्म धनगढीमा चाहिँ के भेट्यो भने अहिलेको समयमा तपाईँको दलितले आफूसँग पैसा भएर उसले एफोर्ड गर्न सक्छ, तर सहरको बिच भागमा उसले चाहिँ चाहेको ठाउँमा जग्गा र घर किन्न सक्ने वातावरण चाहिँ रहेनछ। र यदि कसैले त्यसरी किनेको सुइको पायो भने अनि त्यो वरिपरिको समाज मिलेर त्यसलाई कुनै न कुनै किसिमले त्यहाँ आउने नदिने, यतिसम्म कि त्यो मालपोतसम्म पनि पुगेर त्यसलाई चाहिँ दुरुत्साहन गर्ने, निरुत्साहन गर्ने एउटा परिपाटी त्यहाँ धनगढीमा भेटेको थियो। किनभने सुदूरपश्चिम पिछडेको क्षेत्र भए पनि धनगढी तुलनात्मक रूपमा एजुकेटेड मान्छे बस्ने ठाउँ नै हो। र त्यसपछि यता आएर तपाईँको बुटोलमा पनि हेर्दाखेरि तपाईँको एउटा यस्तो बस्ती छ, एउटा सार्की समुदायको बस्ती छ, त्यहाँ नजिकै अर्को तपाईँको अन्य समुदायको बस्ती छ होइन। त्यो दुईटा बस्तीमा भएको जुन जग्गा छ त्यसको मूल्यमा आकाश जमिनको फरक छ कि एउटाको 3-4 लाख रुपियाँ आनामा छ भने अर्को त्यो त्यसको झन्डै 5-7 गुणा बढी छ कि। त्यो भएको हुनाले यो घटेको चाहिँ भन्ने चाहिँ छैन। पहिला जसरी डाइरेक्ट किसिमको विभेद हुन्थ्यो, अहिले त्यो डाइरेक्ट किसिमबाट हुने विभेद चाहिँ कम भएको होला। तर
तुलनात्मक रूपमा दलितले विभेद भोग्ने पीडा चाहिँ अहिले बढिरहेको छ। एउटा पक्ष त्यो हुनसक्छ, अर्को पक्ष के पनि हुनसक्छ भने पहिला जति पनि विभेदहरू हुन्थे त्यो विभेद चाहिँ यसरी एक्सपोजिसन के भन्छ यसरी चर्चामा आउँदैन थिए, कतिपय मिडियामा एक्सेस सबैको हुँदैन थियो। अब अहिले त पछिल्लो समयमा यो सोसियल मिडियाको इमर्जेन्स भइसके पछाडि त्यो कुरामा बहस हुन लागेको छ, मान्छेले आफूले त्यो कुरा भन्न सहज मानेको छ होइन। त्यो भएको हुनाले सोसियल मोबिलिटीले एक किसिमको स्वतन्त्रता उसलाई दिनुपर्ने हो। यो बिस्तारै जुन किसिमको एजुकेसन लगायत उसमा चाहिँ पहुँच बढिरहेछ, मान्छेहरू एजुकेट भइरहेछ, त्यसले कम हुनुपर्ने हो, तर व्यवहारमा चाहिँ त्यो देखिएको छैन। अहिले पनि पहिलाको तुलनामा अहिले कम भएको भन्न मिल्दैन, बरु त्यसको नेचर र ट्रेन्ड्सहरू फरक भएको चाहिँ हामीले भेटाएका छौँ। हुन्छ, यो च्याट बक्समा आएको एउटा क्वेसन चाहिँ त्यति धेरै राम्रो बुझिएन। यो भन्न खोजेको कुरा अलि लामोमा कुरा छ, के भन्न खोजेको अलिकति क्लियर भएन। अहिले रमेश दाइले भन्नुभएको कुरा चाहिँ यो स्ट्रक्चरल खालको प्रब्लम पनि छ भन्ने कुरा चाहिँ दाइहरू आफैले अनुभव गर्नुभएको छ, त्यो कुरा नै हो जस्तो लाग्छ। अब स्ट्रक्चरमा हुने अरू समस्याहरू चाहिँ के हुन सक्छन् भनेर हामीले यसमा थप खोजी गर्न चाहिँ आवश्यक हुन्छ कि जस्तो लाग्यो। नत्र भने हाम्रोमा अहिलेको हेर्दाखेरि चाहिँ यो कोर्स डिजाइन गर्दाखेरि 2-3 प्रक्रिया अवलम्बन गर्न सकेदेखि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ हामीलाई पनि। पहिलो कुरा चाहिँ यो कोर्सभित्र आवश्यक पर्ने कन्टेन्टहरू के हुन् भन्ने विषयमा अब यो डिपार्टमेन्टभित्र त छलफल हुन्छ होला, सब्जेक्ट कमिटीभित्र पनि छलफल हुन्छ होला, तर ती छलफलहरूमा चाहिँ ती छलफलहरू सँगसँगै किनकि त्यो स्ट्रक्चरमा त दलितहरूको रिप्रेजेन्टेसन छैन, त्यस कारणले त्यसरी छलफल हुने कुरा चाहिँ जस्तो मानौँ उदाहरणको लागि सोसल मुभमेन्टकै कुरा हुँदाखेरि चाहिँ दलित सोसल मुभमेन्टमा भएका व्यक्तिहरूसँग पनि यसको गम्भीरता, यसको आवश्यकता, यसको निटिग्रिटीको बारेमा पनि छलफल गरेर त्यस्ता कुराहरूलाई कोर्समा समावेश गर्न पाइयो भनेदेखि त्यसले एउटा सपोर्ट गर्छ जस्तो लाग्छ। अर्को त अब हामीले जे देख्यौँ दाइले पनि त्यही कुरा भन्नुभएको थियो कि अब अधिकांश कन्टेन्टहरू चाहिँ विदेशीहरूले लेखेको हुने र विदेशीहरूको राम्रो वा नराम्रो भनेर हामीले कम्पेयर गर्ने भन्दा पनि नेपाली मौलिक नेपालीले नै लेखेको, अझ त्यसमा पनि दलितहरूले नै भोगेका जीवनसँग सम्बन्धित वा उहाँहरूले नै गरेको अध्ययन अनुसन्धानसँग सम्बन्धित कन्टेन्ट भयो भने त्यसले चाहिँ त्यो रियालिटीलाई चाहिँ बाहिर ल्याउन सक्छ होला भन्ने कुरा हो। आउने दिनहरूमा त्यसरी छलफल गरेर जान सक्यो भने राम्रै हुन्छ जस्तो लाग्छ। यो च्याट बक्समा अर्को एउटा आएको सानो टिप्पणी जस्तो लाग्यो। यो चाहिँ अब अलिकति सोसियो कल्चरल इस्युसँग रिलेटेड कुरा जस्तो लाग्छ। मलाई लाग्ने चाहिँ अब हाम्रो मनोविज्ञानको निर्माण कसरी हुन्छ भनेर सोच्यो भनेदेखि यो मनोविज्ञानलाई गाइड गर्ने कुरा त हाम्रो पोलिटिकल स्ट्रक्चर हो, सोसाइटीको स्ट्रक्चर हो, हामीले कस्तो खालको मनोविज्ञानको निर्माण गरिराखेका छौँ, कस्तो खालको अर्थ राजनीति व्यवस्थामा हामी छौँ, कस्तो खालको सामाजिक सांस्कृतिक अभ्यास हामीले गरेका छौँ भन्ने कुरा नै यसको प्रधान कुरा हुन्छ होला। त्यस कारणले यो अघि तेज सरले पनि भन्नुभएको थियो कि अब स्कुल लेभलबाट नै त्यो मान्छे हो भन्ने कुरा सिकाइएन भनेदेखि चाहिँ उसले अरू नै कुरा सिक्दो रहेछ। किनकि पढे लेखेका पिएचडी स्कलरहरूले गरेको कमेन्टहरू पनि हामीले हेरिराखेका छौँ, उहाँहरूले लेखेका लेखहरू पनि हेरिराखेका छौँ। सबैको त होइन, तर कतिपय मान्छेहरूको चाहिँ त्यो कास्टवाला माइन्डसेट चाहिँ हतपत्त नजाँदो रहेछ। त्यस कारणले पढे लेखेको मात्रै भनेर पनि नहुँदो रहेछ कि कास्ट सिस्टमसँग रिलेटेड, दलितहरूसँग रिलेटेड कुराहरूमा अलिक गम्भीर खालको अध्ययन नहुने हो भनेदेखि, त्यो विषयमा अलिक प्रभावकारी खालको पब्लिक डिस्कोर्स नहुने हो भनेदेखि चाहिँ मान्छेले जे कुरा बुझिराखेको छ यो विभेद भने त गर्नुपर्ने रहेछ भन्ने खालको जस्तो बुझिराखेको छ, त्यो कुरा चाहिँ कन्टिन्यू हुने रहेछ। त्यस कारणले यो खालको मनोविज्ञानमा इन्टरभेन गर्नको लागि चाहिँ मलाई लाग्ने कुरा यो एजुकेसन इन्स्टिट्युसनबाटै सुरु गर्नुपर्छ कि यो जात व्यवस्था भन्ने कुरा चाहिँ अपराध हो भन्ने बोध गराउनुपर्छ होला। सँगसँगै त्यो कुरा चाहिँ एजुकेसन सिस्टमसँग मात्रै नभएर परिवार बिचको यो बहसको विषयवस्तु हुनुपर्छ। त्यो बहसको विषयवस्तु बनाउने कुरा चाहिँ फेरि
युनिभर्सिटीले मात्रै सोचेर हुने कुरा पनि होइन होला, वा एजुकेसन इन्स्टिट्युसनले मात्रै सोचेर हुने कुरा होइन होला कि स्टेटसँग त्यस्तो खालको प्रोग्राम भयो भने, त्यस्तो खालको मेकानिजम भयो भने त्यो कास्ट सिस्टमलाई मनोवैज्ञानिक हिसाबले अन्त्य गर्ने खालको वा कास्ट सिस्टमलाई हटाउने खालको मनोविज्ञान निर्माण गर्ने खालको प्रोग्राम पोलिसिजहरू हुने हो भनेदेखि चाहिँ यो कुरा सम्भव हुन्छ होला। तथापि एजुकेसन इन्स्टिट्युसनहरूले चाहिँ नलेज इम्पार्ट गर्ने, नलेज इन्जेक्ट गर्ने र नयाँ नलेज पनि निर्माण गर्ने काममा एजुकेसन इन्स्टिट्युसनहरू स्कुलदेखि युनिभर्सिटीसम्म त्यो मुद्दामा काम गर्ने भएको हुनाले सबैभन्दा धेरै सेन्सिटिभ चाहिँ फेरि एजुकेसन इन्स्टिट्युसनहरू नै हुनुपर्छ होला जस्तो मलाई लाग्छ। मैले यति कुरा राखेँ, धन्यवाद। हुन्छ, अब हामी कार्यक्रमलाई सघाउँछौँ। अब अन्तिममा आजको छलफलको ऱ्यापअप सहित अन्तिममा आफ्नो आज छलफलमा छुटेका केही सन्दर्भहरू छन् भने अन्तिममा तपाईँहरूले आफ्नो भनाइसहित दुईजना वक्ताहरू जेबीजी र रूपजीलाई राखिदिनु हुन अनुरोध गर्छु छोटोमा। मैले नै राखिहालेँ। अब थुप्रै महत्त्वपूर्ण प्रश्नहरू आएका छन्, महत्त्वपूर्ण सन्दर्भहरू र सुझावहरू आएका छन्। हामीले एउटा लेखको लागि भनेर यो तयारी गरिराखेको कुरा अब यो छलफल सुनिसकेपछि चाहिँ एउटा लेखको सन्दर्भ एउटा भए पनि यो विश्वविद्यालय र जात व्यवस्था वा दलितसँग सरोकार राख्ने मुद्दाहरूमा अझै धेरै बहस र छलफलको आवश्यकता छ भन्ने हामीलाई महसुस भएको छ। यो एउटा लेखको सन्दर्भ पनि छ, सँगसँगै आउने दिनहरूमा युनिभर्सिटीले गर्ने डिस्कोर्समा डिस्कसनमा चाहिँ यी मुद्दाहरूलाई कसरी इन्जेक्ट गर्न सकिन्छ होला, कसरी त्यो प्राज्ञिक बहसको बौद्धिक बहसको विमर्शको विषयवस्तु बन्न सक्छ होला भन्ने विषयमा तपाईँ हामी सबैजनाले काम गर्न सक्यौँ भनेदेखि यो विषयवस्तु युनिभर्सिटीको डिस्कोर्सको विषयवस्तु पनि बन्न सक्थ्यो, पब्लिक डिस्कोर्सको विषय पनि बन्न सक्थ्यो र यसले समग्र सामाजिक रूपान्तरणलाई सहयोग गर्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद। जे जति सुझावहरू प्रश्नहरू आए त्यसले चाहिँ यो पेपरलाई थप प्रभावकारी बनाउन नै सहयोग गर्छ र अन्त्यमा त्यस्तो भन्नुपर्ने केही छैन। अघि यो एकजना अनिल पराजुलीजीले सोध्नु भएको प्रश्नलाई अलिकता केन्द्रित गरेर उहाँ चाहिँ आर्थ सामाजिक शिक्षा पढाउनु हुँदो रहेछ र यहाँ चाहिँ हामीले कास्ट सिस्टमको कुरा गर्दा यसलाई चाहिँ अलि बढी प्रोपोगन्डाको हिसाबले उठाएको हुनाले यो चाहिँ सामाजिक सन्तुलन बिग्रने हो कि भन्ने जुन उहाँले प्रश्न गर्नुभएको छ, मेरो विचारमा हामीले जात व्यवस्थालाई प्रपर तरिकाले बुझाउनै सकेको छैनौँ, जसले गर्दा यो एकाध पक्षले, समाजको एकाध पक्षले जसले जात व्यवस्था बुझेको छैन र आफ्नो विशेषाधिकार जुन गुम्ने खतरा देख्छ उसले चाहिँ यसलाई यो अलिकता यो प्रोपोगन्डा मचाएको हो कि भन्ने एङ्गलबाट हेरेको हो कि देखिन्छ। र त्यसमा चाहिँ अझ विशेष गरी यहाँहरू जस्तो जुन सामाजिक शिक्षा नै विद्यालय स्तरमा पढाउनुहुन्छ तपाईँहरूको भूमिका चाहिँ एकदमै ठुलो हुन्छ। किन भन्नाले अहिले जुन किसिमको इतिहास हामीले पढाइरहेका छौँ र जुन किसिमको भाष्य दलितका विषयमा पढाइरहेका छौँ त्यसले चाहिँ दलितको सिङ्गो यो सिभिलाइजेसनमा उसको कन्ट्रिब्युसनलाई र उसको इतिहासलाई जसरी भनिनु पर्थ्यो त्यसरी भनेको छैन। खालि एउटा भनौँ न भिक्टिम पर्सपेक्टिभ दिने गरी अलि बढी भनेको अवस्था छ। त्यो भएको हुनाले यो सिङ्गो सिभिलाइजेसनमा दलित कम्युनिटीको तपाईँको कन्ट्रिब्युसनको कुरा, इतिहास निर्माणमा इभन हाम्रो पोलिटिकल रेजिम चेन्जहरूमा उनीहरूको कन्ट्रिब्युसनको कुरा सबै किसिमले हामीले यसलाई पोजिटिभ तरिकाले अल्टरनेटिभ तरिकाले भन्न सक्यो भने जुन समाजमा पछिल्लो समयमा होइन यो जाति जनजातिको कुराहरू उठ्ने बित्तिकै एकदमै एग्रेसिभ भइहाल्ने, फरक दृष्टिकोण सुन्नै नचाहने जुन मनोविज्ञान निर्माण भइरहेको छ, मान्छेहरू अगाडि आइरहेका छन्, यो चाहिँ कम हुन्छ भन्ने लाग्छ। र कल्चरल प्र्याक्टिसको रूपमा अहिले पनि हामीलाई के लाग्छ भने अब थुप्रै किसिमको पोलिटिकल चेन्ज भएको छ यो विगत 3-4 दशकमा होइन। तर मुख्य कुरा चाहिँ के देखिन्छ भने समाजमा एक किसिमको जागरण नल्याएसम्म यो समस्या सहजै हल हुने देखिन्छ। किनभने राजनीतिक परिवर्तनले मात्र यो समस्याको हल हुने भएको भए यो छोटो समयमा धेरै राजनीतिक परिवर्तनहरू भए पोलिटिकल पार्टीहरूले त्यसलाई आफ्नो एउटा एजेन्डा बनाउन नसकेको अवस्था छ। त्यो भएको हुनाले समाजमा जागरण ल्याउन सक्यो भने हामीले हाम्रो समाजको एटिट्युड र माइन्डसेटलाई परिवर्तन गर्न सक्छौँ र त्यसमा चाहिँ यहाँहरू जस्तो शिक्षकहरूको भूमिका चाहिँ ठुलो हुन्छ भन्ने लाग्छ। धन्यवाद। हुन्छ, जेबीजी र रूपजीलाई यो महत्त्वपूर्ण छलफलको लागि धेरै धेरै धन्यवाद। र त्यसै गरी हामीलाई अन्तिमसम्म बसेर सहभागी भइदिनु हुने, प्रश्न गरिदिनु हुने सम्पूर्ण सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद। 4 तारिकको अर्को छलफल असार 15 गते हुँदैछ। उक्त छलफलको विषय छ Nepal's move to federalism and its impact on the health system भन्ने छ। यो छलफलमा पनि यहाँहरूले सहभागिता जनाइदिनु होला भन्दै आजको कार्यक्रम यही सकिएको जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। नमस्कार।